Okay, so good morning, welcome on Saturday. है Saturday learning. मान्छेहरूले ट्युजडे क्लब, वेडनेसडे क्लब बनाइरहेछ, हामीले सैटरडे क्लब बनाउनु पर्ला पढाइको. The learning session of Saturday club. Okay, so कतिजनाले सेकेन्ड असाइनमेन्ट पूर्ण रूपले पढ्नु भयो है? पोल सोल त पछि हुन्छ. कतिजनाले पूर्ण रूपले पढ्नु भयो? पोल गरौँ फेरि भन्छ फेरि. लिटरली पढेको होइन भने पोल गरौँ त्यसो भए. ल सब्जेक्ट म्याटर जे लेखे पनि तपाई बुझ्नुस्, मैले सेकेन्ड पेजको लागि सोधिरहेको छु. शुरुआतमै कसैले नो बाट क्लिक गरे भनौं त यो पोल का शुरुआत नो से हुआ, लेकिन यस वाले जितते जा रहे हैं है. क्विकली 40 जना जतिले गरिसक्यो पोल, 25 जना बाँकी छ. अब अझै 12 जना बाँकी छ. क्विकली डन विदाउट स्पेन्डिङ टाइम फटाफट गर्नुस् न. I could not understand a small logic why people are not participating in poll. कहिले पनि 100% पोल हुँदैन. ये तो नेपाल और इंडिया में जैसे चुनाव होता है ना, तो सबके पास वोटर आईडी कार्ड होता है, लेकिन फिर भी वोट देने के लिए सब नहीं जाता है. बोलता है 70% वोट पर्यो, 75% वोट पर्यो. 100% कहिले सुनेकै छैन. नर्मल लस हुन्छ भनिरहेछ मनदीपले. मतलब भोटिङ प्रोसेसमा पनि नर्मल लस हुन्छ है. तर आज ठिक छ है. 75 जना मध्ये 72 जनाले गरेको छ. त्यो 3 जना को हो त्यसको नाम थाहा पाउनु पर्यो है. या उनीहरूको स्क्रिनमा, उनीहरूको ल्यापटपमा, उनीहरूको मोबाइलमा यो देखिँदैन कि 3 जनाले गर्न सकेन. अब 2 जनाले गर्न सकेन. त्यो 2 जना को हो? या त यो होला. भाई चलो चलते हैं, ऑनलाइन हो जाते दिखाने के लिए कि मैं क्लास में था, उसके बाद फिर सो जाते हैं. एक जना बाँकी छ. अब ग्रेट. त्यो एक जना को हो? त्यो एक जना को हो? एक जना को हो? ल एक जना जो थियो नि त्यो छोडेर नै भागिहाल्यो. ग्रेट. ये हालत है आपका. देखिए वो बैक ऑफ इंडिया वाला है, वो भाग गया. चलिए कोई बात नहीं. सूरज हमेशा राष्ट्रवादी हो जाता है, फिर लड़ाई करने लगता है. हामी चाहिँ लडाई झगडा नगरौं, पढाइतिर ध्यान देऊ. त्यो गर्ने मोमेन्ट आएपछि त्यसको पनि गरौँला. सो हेर्दाखेरि मोरलेस पढेको जस्तो देखियो. अब म 49 जनालाई पनि मान्छु पढेको, र अर्को 7 लाई पनि मान्छु पढेको. 18 जना इज समवन हु डिडन्ट रिड. आई डोन्ट नो व्हाई, बिकज यति टाइम हुँदा हुँदै पनि त्यो 10-15 पेज पनि एक्स्ट्रा नपढ्नु भनेको त नराम्रो हो नि है. सो यसले के देखाइरहेछ कि तपाईले पढ्नुभयो, र पढ्नुभयो भने अफकोर्स के लेभलको अन्डरस्ट्यान्डिङ तपाईले त्यहाँबाट पाउनुभयो होला. त्यो अन्डरस्ट्यान्डिङ भन्दाखेरि अन्डरस्ट्यान्डिङ वाज बेसिकली इन द नेचर अफ बिजनेस एप्लिकेशन्स अफ सीबीपी. सो कस्ट भोल्युम प्रॉफिट एनालाइसिसलाई बिजनेसमा रिलेट गर्ने हो भने कसरी हामीले डिसिजन्सहरु लिएर आउँछौं. सो तपाईहरुले केस स्टडीज पढ्नुभयो होला है. केस स्टडीज बुझियो राम्ररी त? मैले चाहिँ अल्टरनेटिभ तरिकाले कसरी क्विकली क्याल्कुलेट गरेर आन्सर दिन सकिन्छ, सजेस्ट गर्न सकिन्छ. म्यानेजमेन्टमा कुनै एउटा मेम्बरले प्रपोज गरेको प्रपोजललाई चाहिँ इभ्यालुएट गर्दै, त्यो प्रपोजलको मेरिट डिमेरिटलाई ध्यानमा राख्दै, त्यसको इम्प्याक्ट के हुन्छ प्रोफिटेबिलिटीमा त्यो थाहा पाउँदै हामीले कसरी कन्क्लुड गर्नुपर्छ, त्यो तपाईले 5 वटा केस स्टडीबाट बुझ्नुभयो होला. यस थियो. दोज हु रेड इट है. जसले पढेकै छैन त्यसलाई त अप्ठ्यारो भयो. मैले भनेको कुरा सबै चाइनिज लागिरह होला. सरले के भनिरहनु भएको छ मैले त थाहै पाएन. तर एटलिस्ट जसले पढेको छ त्यो केस स्टडीजहरु 5 वटा केस स्टडी थियो.
Do I need to discuss any of those case study, or I can presume safely that yes तपाईहरुले मजाले पढ्नुभयो बुझिसक्नु भयो होला एकदम बल्ले बल्ले? What should I presume then? के मानु? यही मानु कि तपाईहरुले मजाले पढ्नु भएको छ बुझिसक्नु भएको छ? हो? ल कसैले अब रिस्पोन्डै गरिरहेको छैन न च्याटमा पनि रिस्पोन्ड आएन त। लास्ट को चाहिँ सर लास्ट भनेको केस नम्बर 5। सो बम बहादुर आले मगरी सेइङ लास्ट को केस नम्बर 5 डिस्कस गरौँ भनेर। ओके, व्हाट अबाउट अदर्स? Hey, if others are not writing, not commenting, okay. Case number 4 is also Susan Lamsal. Those who don't respond, of course, they will miss the opportunity. Mandeepले केस नंबर 3 पनि गरौँ भन्नु हो। ओके, ऐसा हो जाए फिर 2 और 1 बचा हुआ, कोई बोलेगा 2 और 1 भी कर लिया जाए। हाँ, that is what? होइन नि? होइन नि? हो होला। त्यो 1 र 2 पनि गरिदिउँ भन्नेहरु को होला म भन्नु त्यसो भए जसले पढेकै छैन। सर इसी बहाने तो चलो यहाँ पे पढ़ लेंगे। हम सब समझते, तुम लोग बहुत समझदार लोग हो, इतना समझदार हो कि कभी कभी हम भूल जाते कि हम कभी समझदार थे कि नहीं थे। हम खुद ही भूल जाते कि म समझदार थिए कि थिएन भनेर। तपाईहरुले यस्तो गर्नुहुन्छ। आपके समझदारियों के चक्रव्यूह में फंस के हमको पता ही नहीं चलता है कि ये लोग कितने समझदार हैं। ल ओके, सो केस स्टडी को पूरा गर्ने हो भने ल सो यहाँ हेर्नुस् है, पहिला तपाईहरुले केरकार गर्दिनुहुन्छ त्यसैले डिसेबल गर्दिउँ हैन। म मात्रै केरकार गर्ने अधिकार राख्छु, आप लोग क्यों करेंगे करते। ल सो पहिलो केस स्टडीमा चाहिँ दुईटा फ्याक्टरको मात्रै चेन्जेसलाई रिलेट गर्न खोजिरहेको छु। मैले अस्ति पनि तपाईहरुलाई भनेको थिएँ, हेर्नुस् यो पुरै एनालिसिसको पिलर भनेको 4 र फ्याक्टर माथि छ। सेल्स प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट, सेल्स को भोल्युम र फिक्स्ड कस्ट है। यी 4 र फ्याक्टरमा भएको चेन्जेसहरुलाई कसरी बिजनेस रिलेट गर्ने। अब कसैले आएर भन्यो सर हेर्नुस् तपाई फिक्स्ड कस्ट बढाइदिनुस् अनि मैले काउन्टर सोच्छु फिक्स्ड कस्ट त म बढाइदिन्छु त त्यसबाट हुन्छ के बडी युनिट सेल गरेर देखाउँछौ। ठीक छ, म सेलिङ प्राइस पनि बढाउँदिन, तर के तिमी नम्बर अफ युनिट्स बढी बढाएर बढी सेल गरेर देखाउँछौ। त्यस्तो कुराहरुको हुन्छ नि, एउटा कसैले प्रपोजल गरेको छ भने काउन्टर बेनिफिट प्रपोजल त हामीले पनि सोध्नु पर्यो हैन। त्यो 4 र फ्याक्टरहरु मध्येको चेन्जेसलाई यदि तपाई रिलेट गर्न खोज्नुहुन्छ भने कुन चेन्जेसलाई म्यानेजमेन्टले इजिली पर्सिभ गरेर एक्सेप्ट गर्छ है। यही हेर्नुस् है, मानौ स्मार्ट स्टप्स लिमिटेड जसले 400 स्टप्स पर मन्थ सेल गरिरहेछ हैन। अब टंक प्रसादले कन्सिडर गरिरहेछ किन न बरु यसमा राम्रो क्वालिटीको कम्पोनेन्ट लगाऊ हैन। तर त्यो राम्रो क्वालिटीको कम्पोनेन्ट लगायो भने 200 रुपैयाँ पर स्टोभ भेरिएबल कस्ट पर्छ हैन। तपाई सुरुदेखि पढ्दै आइरहनु भएको छ भने हाम्रो 5000 रुपैयाँ सेलिङ प्राइस पर युनिट थियो पुरै एक्जाम्पलमा भने 3000 रुपैयाँ भेरिएबल कस्ट थियो हैन, र हाम्रो कन्ट्रिब्युसन 2000 रुपैयाँ निस्किरहेको थियो पर युनिटमा। अब मैले यदि भेरिएबल कस्ट 200 रुपैयाँ बढायो भने एकातिर मेरो 3200 रुपैयाँ भेरिएबल कस्ट हुन आउँछ भने अर्कोतिर मेरो कन्ट्रिब्युसन घटेर 1800 भइहाल्छ हैन। र सेल्स म्यानेजरले के भनिरहेछ, सर यो राम्रो क्वालिटी तपाई राख्दिनु हो भने यसले गर्दा के हुन्छ, हाम्रो सेल्स जुन 400 स्टप्स भइरहेको थियो त्यसको ठाउँमा 480 स्टप भइहाल्छ है। के अब त्यो सिचुएसनमा हामीले यो प्रपोजललाई विथ क्याल्कुलेसन विथ लजिक सपोर्ट गर्ने कि नगर्ने है। हेर्दाखेरि के भइहाल्छ कि हाई क्वेशन त्यही सोधिरहेछ, शुड द हायर क्वालिटी कम्पोनेन्ट बी युज्ड। द रुपीज 200 increase in variable cost would decrease the unit contribution margin by 200 from rupees 2000 down to 1800। अब पहिलेको सिचुएसनमा हामी पर
स्टप 2000 कन्ट्रिब्युसन पाइरहेको थियौं, राइट। तो 400 स्टपमा 2000 रुपैयाँको दरले हामीले स्टपको कन्ट्रिब्युसन पायौं, फिक्स कस्टमा कुनै चेन्जेस छैन। अहिलेको सिचुएसनमा अब 2000 पर स्टप पाइरहेको छैन कन्ट्रिब्युसन, बल्कि 1800 रुपैयाँ पर स्टप पाइरहेको छ। पहिला 400 स्टप इन्टु 2000 रुपैयाँको कन्ट्रिब्युसन हुन्थ्यो भने अब 480 इन्टु 1800 को कन्ट्रिब्युसन भइरहेछ। यदि 480 स्टप बेच्न सक्यो भने कन्ट्रिब्युसन को टोटल अमाउन्ट 8,64,000 हुन जान्छ। जबकि पहिला 400 स्टप मात्रै बेचेर 2000 कन्ट्रिब्युसन को हिसाबले 8 लाख मात्रै गरे हामीले कन्ट्रिब्युसन पाइरहेको थियौं। तो यो नयाँ प्रपोजलमा त कम से कम कन्ट्रिब्युसन को अमाउन्ट 64,000 ले बढिरहेछ हैन। यदि बढिरहेछ भने हामीले यो डिसिजनलाई सपोर्ट गर्नु पर्यो। हेर्नुस् त्यही यसमा गरिएको छ। यो डिसिजनलाई सपोर्ट गर्नको लागि हामी क्याल्कुलेसन गर्छौं। के गर्छौं? पहिला पुरानो एक्जिस्टिङ अहिलेको कुरामा के प्रेजेन्ट टोटल कन्ट्रिब्युसन 4000 स्टप इन्टु 2000 8 लाख रुपीस र एक्सपेक्टेड टोटल कन्ट्रिब्युसन मार्जिन विथ हायर क्वालिटी कंपोनेंट दैट इज 8,64,000। you can see it here 8,64 minus 8 lakh that is 64,000 additional increase भनौं न इंक्रीमेंट इन द टोटल कंट्रिब्यूशन। अब माथिको एनालिसिसबाट के कन्क्लुजन निकाल्न सकियो त कि यदि हामीले हाई क्वालिटी लगाएर यदि 80 वटा एडिशनल गर्न सक्यो सेल भने हामी ओभरअल कन्ट्रिब्युसन 64,000 ले बढाउन सक्छौं। हेन्स म्यानेजमेन्टले यो प्रपोजललाई एक्सेप्ट गर्नु पर्यो है। त्यही हेरिरहेको छौं हामीले के भनिरहेको छौं माथिको एनालिटिकल स्टडीबाट हामीले के पायौं कि हाई क्वालिटी कंपोनेंट शुड बी यूज्ड because fixed cost would not change. The 64,000 increase in contribution margin shown above should result in 64,000 increase in net operating profit. क्लियर छ? केस 1 जसले सबै गर्दिनु भनेको तिनीहरुको लागि यो क्वेशन थियो। क्लियर छ? ओके ग्रेट। ल अब केस स्टडी 2 मा आउँ। त्यसो भए चेन्जेस इन फिक्स्ड कस्ट र सेल्स भोल्युम, मतलब यहाँ मैले दुईटा फ्याक्टर को चेन्जेस, त्यसमा पनि माथि चाहिँ भेरिएबल कस्ट पर युनिट र सेल्स भोल्युम को चेन्ज थियो भने यहाँ फिक्स्ड कस्ट र सेल्स भोल्युम। और लजिक के हुन्छ कहिलेकाहीँ मैले अस्ति पनि तपाईहरुलाई भनेको थिए कि एडभर्टाइजमेन्ट को ब्यानरहरु होर्डिङहरु मैले लगाएँ अनि त्यो अनलाइन यो के भन्छ यस्तो एडभर्टाइजमेन्टहरु ब्यानरहरुको एजेन्सीसँग कुरा गरे। उले भन्नु ठीक छ यो ठाउँमा तपाई लगाउनुहुन्छ भने तपाईले महिनाको 50,000 रुपैयाँ रेन्ट दिनुपर्छ। मैले सोचे कि ठीक छ त्यहाँ मेरो प्रोडक्टको ब्यानर भयो भने मान्छेको भिजिबिलिटी बढ्छ, मेरो प्रोडक्टको कहीं न कहीं सेल पनि बढ्छ यसले गर्दा। सो मैले न कम्पोनेन्ट चेन्ज गरे, न भेरिएबल कस्ट चेन्ज भयो, न सेलिङ प्राइस चेन्ज भयो, तर मैले फिक्स्ड कस्ट चेन्ज गर्दिए। एउटा एडभर्टाइजमेन्ट को मन्थली कमिटेड 50,000 रुपैयाँ तिर्ने मैले एउटा एक्सपोजर लिहाले। अब यो 50,000 रुपैयाँ को एक्सपोजर लिसकेपछि कस्ट इन्कर गरिसकेपछि यदि मेरो इन्क्रिमेन्ट इन कन्ट्रिब्युसन 50,000 भन्दा बढी भयो भने मैले 50,000 को त्यसरी गरेको खर्च उचित छ, हामीले गर्नुपर्छ। we would be approving those proposals हैन। त्यही पर्सपेक्टिभमा यो अर्को इलस्ट्रेसन छ, पढ्नुहुन्छ भने मजाले लेखिरहेछ। त्यो कम्पनीले करेन्टली 400 स्टक बेचिरहेछ 5,000 को दरले हैन, मतलब टोटल 20 लाख रुपैयाँ को सेल भइरहेछ। सेल्स म्यानेजरले आएर भन्छ कि सर 1 लाख रुपैयाँ तपाई एडभर्टाइजमेन्ट बजेटमा बढाइदिनुस्। यसले गर्दा के हुन्छ जुन सेल छ नि त्यो 6 लाख रुपीस ले बढिहाल्छ। 6 लाख रुपीस ले बढ्नु मतलब this would be 420 युनिट्स भइहाल्छ। अब क्वेशन के छ कि हामी एडभर्टाइजमेन्ट बजेटलाई इन्क्रिज गर्ने त सो के त्यो एडभर्टाइजमेन्ट बजेट इन्क्रिज गर्ने त? अब तल क्याल्कुलेसन हेरौं पहिला है। अहिलेको एक्जिस्टिङ सिचुएसनमा 20 लाख रुपैयाँ हामीले सेल्स गरिरहेका थियौं, मतलब 400 युनिट 5,000 को दरले। एक्सपेक्टेड के छ हामी अब 420 युनिट गर्छौं। सरी 6 लाख छ भने 520 होला, मैले चाहिँ के गर्दिए 6 लाख ले बढ्नु भनिरहेछ नि, सो 520 नै हुन्छ। सो 520 युनिट्स हामी बेचिरहेका छौं। 520 युनिट्स बेच्छौं 5,000 को दरले, दैट वुड बी 26 लाख। 6 लाख रुपैयाँले सेल्स बढ्यो है। भेरिएबल कस्ट चाहिँ 3,000 को रेटमा छ। सो 400 युनिट को 3,000 को दरले
र 520 युनिटको 3000 को दरले। तपाईं हेर्न सक्नुहुन्छ मैले यहाँ कर्सर राख्ने बित्तिकै यसले चाहिँ इन्डिकेट गर्यो नि, यसमा मैले कमेन्ट एडिट गरिदिएको छु। सो 520 युनिट 3000 रुपैयाँको दरले, द्याट इज 15,60,000। पहिला कन्ट्रिब्युसन आइरहेको थियो 8 लाख रुपैयाँ, अब कन्ट्रिब्युसन आयो 10,40,000। पहिला फिक्स कोस्ट 5 लाख थियो भने अब फिक्स कोस्ट कति छ? 5 लाख प्लस एडिशनल एडभर्टिजमेन्ट एक्सपेन्सेस अफ 1 लाख मिलाएर 6 लाख रुपैयाँ छ। सो पहिला प्रॉफिट भइरहेको थियो 3 लाख, अब प्रॉफिट भइरहेको छ 4,40,000। सो कहीं न कहीं एक्जिस्टिङ र एक्सपेक्टेड को कम्पेरिजनबाट पनि हामी कन्क्लुड गर्न सक्छौं कि यो फ्याक्ट, यो प्रपोजललाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने है। मात्रै एउटा यहाँ चाहिँ डेल्टा क्याल्कुलेसन पनि देखाइदिइरहेको छु, बिकज त्यही फर्मेटमा हेर्ने हो भने कति चेन्ज भइरहेको छ। सेल्स 3,60,000 ले चेन्ज भइरहेको छ, भेरिएबल कस्ट सेल्स 6 लाखले चेन्ज भइरहेको छ, भेरिएबल कस्ट 3,60,000 ले चेन्ज भइरहेको छ। रिजल्टेड इन्टु कन्ट्रिब्युसन 2,40,000 ले चेन्जेस भयो, त्यसमा फिक्स कस्ट 1 लाखले चेन्ज भयो भने प्रॉफिट 1,40,000 ले चेन्ज। तो यदि जबसम्म मेरो कुनै पनि प्रपोजलले मेरो प्रोफिटेबिलिटीलाई इम्प्रुभ गरिरा हुन्छ भने त्यो प्रपोजल त हामीले आँखा बन्द गरेर पनि एक्सेप्ट गर्छौं, गर्दैनौं र है। सो यदि अरु कुनै फ्याक्टर, किन हामीले दुईटा फ्याक्टरको मात्र यहाँ कुरा गर्यौं, फिक्स्ड कस्ट र सेल्स भोल्युम, दुईटा फ्याक्टर मात्रै हामीले मा चेन्जेसलाई रिलेट गरिरहेछौं। तर यो दुईटा फ्याक्टरमा चेन्ज गर्न साथ अरु कुनै फ्याक्टरमा पनि चेन्ज भइदियो भने फेरि म सबै फ्याक्टरलाई ध्यानमा राखेर निकाल्छु मेरो कन्ट्रिब्युसन या प्रॉफिट कति आइराछ। त्यो प्रॉफिट यदि पुरानो र एक्जिस्टिङ सिचुएसन भन्दा बढी छ भने हामी त्यसलाई त्यो प्रपोजललाई एक्सेप्ट गर्छौं, बढी छैन भने हामी एक्सेप्ट गर्दैनौं है। त्यही कन्क्लुजनमा त्यही हेर्नुस् है। assumed no other factors have any impact, hence need not to be considered. The increase in the advertisement budget should be approved because it would increase net operating profit by 1,40,000 है। क्लियर छ? क्लियर छ सबैलाई? यसैलाई सोल्भ गर्ने अलग अलग तरिका होला, किनभने यहाँ सेलिङ प्राइस चेन्ज भइरहेको छैन, यहाँ तपाईको भेरिएबल कस्ट चेन्ज भइरहेको छैन, यसको मतलब कन्ट्रिब्युसन त्यही 2,000 होला। सो पहिला म 400 स्टप बेच्थे, अब 520 स्टप्स बेच्छु भन्ने हैन। अब 120 स्टप त बढ्यो नि मेरो यो एडभर्टाइजमेन्टको कारणले गर्दाखेरि, मेरो यो एडभर्टाइजमेन्टको भिजिबिलिटीको कारणले गर्दाखेरि 120 युनिट्स बढी बेच्न सके मैले। 120 मा 2,000 को मैले कहीं न कहीं कन्ट्रिब्युसन त एक्स्ट्रा पाए जो पहिला पाइरहेको थिएन। सो म एडिशनल कति कन्ट्रिब्युसन पाइरहेछ माइनस एडिशनल कति कस्ट इन्कर गर्नुपर्छ, त्यसबाट पनि यदि हेर्छु भने मेरो एडिशनल कस्ट भन्दा बढी यदि कन्ट्रिब्युसन आइरहेछ भने यसको मतलब यसले प्रॉफिट निम्त्याउँछ। त्यो सिचुएसनमा पनि हामी अप्रुभ गर्न सक्छौं। त्यो पुरै टेबल नबनाएर हामीले सिम्पल यो क्याल्कुलेसन पनि गर्न सक्छौं है कि मेरो इन्क्रिज्ड कन्ट्रिब्युसन कति छ। पहिला त यहाँ हेर्न सक्नुहुन्छ होला 10,40,000 माइनस 8 लाख 2,40,000 छ। इंक्रीमेंटल एडवर्टाइजमेंट एक्सपेंस कति छ 1 लाख रुपया। सो 2,40,000 माइनस 1 1,40,000। अर्को के हुन सक्थ्यो होला कि 6 लाख रुपया को सेल्स बढ्यो या 120 युनिट इन्टु 5,000 को सेल्स बढ्यो या 120 इन्टु 2,000 गर्दिनुस् कन्ट्रिब्युसन। इंक्रीमेंटल कन्ट्रिब्युसन को कुरा गरिरहेछ। या त मलाई थाहा छ मेरो सीएम रेशियो 5,000 रुपया को युनिट सामानलाई 3,000 मा बेच्दाखेरि मेरो पीवी रेशियो चाहिँ 40% को छ। So since we know that is 40%, so additional sales into contribution margin percentage निकाल्न सक्नुहुन्छ इजिली। मेरो इंक्रीमेंटल कंट्रीब्यूशन कति छ माइनस इंक्रीमेंटल एडभर्टाइजमेन्ट एक्सपेन्स, हेन्स इंक्रीमेंटल नेट प्रॉफिट कति छ। सो यो कन्क्लुजन ल्याउनको लागि क्याल्कुलेसन यसरी गर्नुस् या यो अल्टरनेटिभ 1 बाट गर्नुस्। कसैले यसमा अर्को पनि एउटा क्याल्कुलेसन गर्न सक्थ्यो होला। सर 120 युनिट बढ्यो, पर युनिट 2,000 रुपैयाँ कन्ट्रिब्युसन छ, 120 इन्टु 2,000 त्यो पनि 2,40,000 नै हुन्थ्यो। सो क्याल्कुलेसन गर्ने मात्रै एउटा अलग अलग वे हुन सक्छ, तर अगेन कन्क्लुजन को एन्ड रिजल्ट चाहिँ सेम नै रहन्छ है। क्लियर छ सबैलाई? त्यही देखाएको छौं कि माथिको स्टडीहरुबाट के देख्यौं, एडभर्टाइजमेन्ट को एक्सपेन्सेस बढाउनु पर्छ। 6 लाख रुपैयाँ को सेलले गर्दाखेरि 2,40,000 रुपैयाँ को कन्ट्रिब्युसन बढ्छ, इभेन्चुअली 1,40,000 को प्रॉफिट बढ्छ आफ्टर अब्जर्भिङ इन्क्रिमेन्टल एडभर्टाइजमेन्ट एक्सपेन्स अफ 1 लाख रुपैयाँ। क्लियर छ सबैलाई? क्लियर छ? एकछिन है।
मैले चाहिँ युवराजको एउटा मेसेज मिस गरे थिएँ। सर कन्ट्रिब्युसनलाई बेसिस मान्ने हो कि कन्ट्रिब्युसन मार्जिनलाई? कुरा उही हो नि, कन्ट्रिब्युसन भन्नुको कन्ट्रिब्युसन मार्जिन नै हो नि। पर्सेन्टेज मैले भन्न खोजिरहेको छु नि एब्सोल्युट एमाउन्टको कुरा गरिरहेको छु। त्यसलाई नाम कन्ट्रिब्युसन दिनुहोस् या कन्ट्रिब्युसन मार्जिन नाम दिनुहोस्। इट इज अलवेज लाइक सेल्स इन एक्सेस अफ भेरिएबल कस्ट है। खेम बहादुरले सोधिरहेको छ एडभर्टिजमेन्टले गर्दा सेल्स बढ्छ भन्ने गर्ने। सेल्स बढ्छ होइन, सेल्स बढ्नु र अरू सबै फ्याक्टर कन्स्टेन्ट भएपछि कति सेल्स बढ्यो, त्यो सेल्स बढेकोबाट कति कन्ट्रिब्युसन हामीले एचिभ गर्यौँ, त्यो कन्ट्रिब्युसन भेरिएबल फिक्स्ड कस्ट भन्दा बढी छ भने गर्ने। यतिकै आन्सर नदिइहाल्ने, क्यालकुलेट गरेर हेर्ने यसले गर्दाखेरि मेरो प्रोफिटेबिलिटी बढिरहेछ कि छैन भनेर है। ल ग्रेट। सो अब केस 1 मा कन्ट्रिब्युसन मार्जिन त घट्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट घट्छ नि भाइ। ओभरअल कन्ट्रिब्युसन पर युनिट घट्छ, तर टोटल कन्ट्रिब्युसन मार्जिन त घटेको छैन नि। म उतातिर चाहिँ 1800 रुपियाँ गरे तर नम्बर अफ युनिट्स बढ्यो। हो सीएम भनेको कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन और कन्ट्रिब्युसन, द टर्म indicates the same thing in terms of म कन्ट्रिब्युसन पर्सेन्टेज भनौला या सीएम पर्सेन्टेज भनौला है, म कन्ट्रिब्युसन भनौला या कन्ट्रिब्युसन मार्जिन भनौला या कन्ट्रिब्युसन पर युनिट भनौला या सीएम पर युनिट भनौला, त्यसको अगाडि पछाडि सफिक्स प्रिफिक्स लगाएर त्यसलाई पर्सेन्टेजमा या त्यसलाई पर युनिटमा कन्भर्ट गर्न सक्नुहुन्छ है। तर एब्सोल्युट एमाउन्टको कुरा गर्दाखेरि त्यसले जहिले पनि सिधा भन्छ तिम्रो बिजनेसको कन्ट्रिब्युसन कति छ भन्दाखेरि उसले एक्सप्रेस गर्ने क्रममा उसले टोटल एमाउन्ट भन्न सक्ला, उसले पर युनिटमा भन्न सक्ला, उसले पर्सेन्टेजमा भन्न सक्ला है। तर हाम्रो डिसिजन मेकिङ गर्दाखेरि एब्सोल्युट एमाउन्ट यसले चेन्ज भइरहेछ कि छैन भन्ने कुरा हेर्नु पर्यो। युवराजको जुन क्वेसन थियो सर पर युनिट त घटेको छ, 2000 भन्दा 1800 भएको छ, तर घट्दा पनि मेरो डिमान्ड त बढेको थियो नि। त्यसले गर्दा पहिला 400 स्टक बेच्थे, तर यो बढेको हुनाले मैले के गरेँ, बढी स्टक बेच्न सके। हेर्नुहोस् 480 स्टक बेच्न सके। सो एकातिर मेरो कन्ट्रिब्युसन पर युनिट घटे पनि मेरो ओभरअल कन्ट्रिब्युसन त मेरो बढिरहेछ नि 64,000 ले है। यस टोटल ओभरअलमा कहिले काहीँ के हुन्छ नि, मानौ मैले भने अस्ति तपाईहरुलाई क्लासमा भनेको थिए कि थिएन कि म 10 रुपियाँ मार्जिन लिएर सामान बेच्यो भने सायद म 1 लाख युनिट बेच्न सक्छु। तर कसैले मलाई भन्यो कि होइन तपाई प्राइस कम गरिदिनुस्, 2 रुपियाँ घटाइदिनुस् प्राइस, तपाई 5 लाख युनिट बेच्न सक्नुहुन्छ। सो म के हेर्छु, म पहिला 1 लाख युनिट बेच्दाखेरि 10 रुपियाँ प्रॉफिट कमाइरहेको थिएँ। अब 2 रुपियाँको प्राइस घटाएपछि मैले मेरो प्रॉफिट 10 रहेन, अब 8 रुपियाँ भयो। तर 8 रुपियाँ गर्ने बित्तिकै म 5 लाख युनिट बेच्न सकिरहेको छु। मेरो डिसिजन मेकिङमा मेरो सानो चेन्जेसले यदि प्राइस इलास्टिसिटीको ठुलो रोल प्ले गरिदियो र नम्बर अफ युनिट्स बढी बेच्न सक्यो भने म पक्का त्यो बढी युनिट्स बेच्न सक्ने सिचुएसनलाई क्याटर गर्छु। बरु म त यति स्ट्रेच गर्छु प्राइस इलास्टिसिटीलाई, बरु यति प्राइस घटाउँछु, जबसम्म घटाउँछु तबसम्म मेरो प्रॉफिट बढिरहन्छ। हो है युवराज, क्लियर छ अब? क्लियर छ अब? प्रवीण क्लियर छ? प्रॉफिट यसले बढायो कि बढाएन? अहिले त हामी दुईटा फ्याक्टर मात्रै हेरिरहेको छौँ। दुईटा भन्दा बढी फ्याक्टरहरूको सिचुएसन पनि हुन सक्ला। त्यसैले मैले एक्जस्टिभ सिचुएसन्सको एउटा लिस्ट बनाएर तपाईहरुले यो नोटमा दिएको थिएँ। तपाईहरुले कतिको हेर्नुभयो हेर्नु भएन कि, अनि सबैले रिलेट गर्न सकिन्छ। रिलेट गर्ने क्रममा यु क्यान सिम्पली गो अन्डरस्ट्यान्ड अन द बेसिस अफ योर भनौँ इकोनोमिक्सको नलेजहरूलाई पनि युज गरेर मजाले गर्न सक्नुहुन्छ है। ल सो अब केस नम्बर 3 मा सर्टेन कुराहरू त अफकोर्स न बुकको फर्ममा नभए पनि नोटको फर्ममा पाउनुहुन्छ होला, डोन्ट वरी है। अलिकता प्रिन्टिङ कलर गरायो भने पेपर राम्रो राख्यो भने अलि महँगो पनि पर्ला यसको प्रिन्टिङ। अब हेरौँ न कति टाइम लाग्छ। म पनि अफिसको कामहरूबाट अलि बढी उपाय भएर पनि टाइम कम दिन सकिरहेको छु यो राइटिङमा। दिनमा दिन सक्यो भने 4, 5, 10 वटा पेजेस बढिरहेछ, टाइमै भएन कि लकडाउनको सुरुदेखि नै सुरु गरेको
सस्तो नै गराउनु नि। अब त्यसको लागि त फेरि क्वालिटी कम्प्रोमाइज गर्नु पर्यो नि। नर्मल पेपरमा गर्नु पर्यो, यो कलर चाहिँ हटाएर ब्ल्याक एन्ड व्हाइट गर्नु पर्यो हैन। मोबाइलबाट त लास्ट झा हुन्छ, डुप्लिकेट क्वालिटीको पेपर राखेर भए पनि सस्तो भएन म बम हान्छु रे। सीएम अलिक काम राख्नु न सर, सीएम अलिक कम राख्नु न सर। अच्छा, अरे भाइ प्रफिट को कुरा गर्ने होइन यसमा, कस्ट टु कस्ट पनि गयो भने इट इज फर द बेनिफिट अफ स्टुडेन्ट्स भनेर मात्रै यति मेहनत गरिरहेको छु। प्रफिट के हुने यसमा, प्रफिट यसले कति नै प्रफिट दिन्छ र भनौँ न, 100 रुपियाँ पर युनिटको प्रफिट दिए पनि 1000 पिस बेच्यो भने 1 लाख रुपियाँ हुन्छ। द्याट इज नट समथिङ मैले प्रफिट सेन्ट्रिक भएर सोचिरहेको छुइनँ। बट एनिवे हेरौँ न कतिको कस्ट अप्टिमाइज गर्न सकिन्छ, अलि क्वालिटी पनि ठिक रहोस् र कस्ट कमभन्दा कम लाओस् भन्ने कुरा गरौँला। एनिवे लेट इट बी। ल अब सिचुएसन 3 हेर्नुस्, यसमा 3 वटा फ्याक्टरको चेन्जेसलाई कोरिलेट गरेछौँ हामीले है। 400 युनिट अहिले बेचिरहेछ 5000 को दरले, 20 लाख रुपियाँको सेल्स छ। इन्क्रिजलाई सेल्स गर्नको लागि म्यानेजरले के भन्यो, सर म सेल्स बढाइदिन्छु तर तपाईँ जुन 5000 मा बेचिरहनु भएको त्यसलाई घटाइदिनुस् 600 रुपियाँ र एट द सेम टाइम तपाईँ के गरिदिनुस्, 1 लाख रुपियाँको एडभर्टिजमेन्ट बढाइदिनुस्, मतलब होर्डिङ पनि लगाइदिनुस्। यसले के गर्छ, एक त प्राइस कम भएको कारणले ल अफ डिमान्ड प्रिभेल गर्छ, अर्को मेरो एडभर्टिजमेन्टले गर्दाखेरि पनि भिजिबिलिटी दिन्छ। सो म 400 युनिट्स जुन बेचिरहेको छु भोलिको दिनमा 400 नबेचेर 600 युनिट्स बेच्छु। अब यो म्यानेजमेन्टको प्रपोजललाई, सेल्स म्यानेजरको प्रपोजललाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने, हामीले के गर्नु पर्यो। अहिले हामीले कति रुपियाँ प्रफिट कमाइरहेको थियौँ, 3 लाख रुपियाँ कमाइरहेको थियौँ अहिलेको सिचुएसनमा। मेरो फिक्स कस्ट चाहिँ 5 लाख थियो, सरी अनि 8 अनि के भन्छ 400 युनिट बेचिरहेको थियो 2000 को दरले, 8 लाख रुपियाँ त्यहाँ पाइरहेको थियो, 5 लाख रुपियाँ फिक्स कस्ट घटाएर म 3 लाख रुपियाँ अहिले, यदि स्मार्ट हाउस स्टोप्स लिमिटेडको कुरा गर्ने हो भने अहिले 3 लाख रुपियाँको प्रफिट भइरहेछ। अब यसले के भनिरहेछ कि सर तपाईँ के गर्नुहोस्, 5000 को रेटको सट्टा 4400 को रेट गरिदिनुहोस्। त्यो गर्ने हो भने मेरो कन्ट्रिब्युसन घटेर कति आयो, 2000 को ठाउँमा 1400 रुपियाँ आयो। तर यसले फाइदा के गर्यो, पहिला 400 युनिट्स बेचिरहेको थियो भने अब 600 युनिट्स बेच्न सकिन्छ। यसको मतलब अहिलेको सिचुएसनमा 600 युनिट के भन्छ 600 युनिट्स कम, सरी 6000 युनिट्स जब हामी बेच्न सक्छौँ जसमा कन्ट्रिब्युसन 1400 को दरले आयो भने अब आउने कन्ट्रिब्युसन र अब हुने फिक्स कस्टको बीचको डेल्टा निकालेर नयाँ सिचुएसनमा हेर्नुपर्ने प्रफिट कति छ। अगेन तपाईँ अल्टरनेटिभ तरिकाले गर्न सक्नुहुन्छ। इन्क्रिमेन्टल कन्ट्रिब्युसन कति हुन्छ माइनस इन्क्रिमेन्टल कस्ट कति हुन्छ, यसले इन्क्रिमेन्टल प्रफिट ल्याउँछ कि ल्याउँदैन, ल्याउँछ भने प्रपोजल एक्सेप्ट भइहाल्छ। या तपाईँ ओभरअलमा निकाल्नुहोस्, पहिला प्रफिट के हुन्थ्यो, अब नयाँ प्रपोजलमा प्रफिट के हुन्छ, एउटा टेबल बनाएर तपाईँ दुवै सिचुएसन्स क्याल्कुलेट गर्न सक्नुहुन्छ। जसरी यहाँ हेर्नुहोस्, पहिला 20 लाख 12 लाख 8 लाख 3 लाखको प्रफिट भइरहेको थियो जब हामी यो रेटमा काम गर्यौँ। एक्सपेक्टेड 600 स्टक हामी बेच्न सक्छौँ यदि 4400 3000 र 1400 गर्न सक्यो भने। तर यो गर्दाखेरि के भइरहेछ, कन्ट्रिब्युसन मार्जिन त बढिरहेछ, 8 लाखबाट 8,40,000 भइरहेछ, मतलब 40,000ले मात्रै चेन्ज भयो। तर मेरो फिक्स्ड कस्ट 5 लाखको ठाउँमा 6 लाख भइदियो, 1 लाखले चेन्ज भइदियो। जति मैले कन्ट्रिब्युसनमा डेल्टा पाइरहेको छु त्योभन्दा बढी मेरो फिक्स कस्टमा डेल्टा गइरहेछ। त्यसैले मेरो चेन्ज हेर्नुहुन्छ भने नेगेटिभ चेन्ज भइरहेछ प्रफिट 60,000। पहिला 3 लाखको प्रफिट थियो भने अब 2,40,000 को प्रफिट छ है। सो यसको मतलब हेर्ने बित्तिकै के हामी यो म्यानेजरको सजेसनलाई, म्यानेजरको प्रपोजललाई एक्सेप्ट गर्छौँ भन्नुहोस् त। यदि उसको प्रपोजलमा गयो भने एक त मैले प्राइस कम गरेँ जसले गर्दा कन्ट्रिब्युसन कम हुन आयो, नम्बर अफ युनिट्स बढे पनि ओभरअल कन्ट्रिब्युसन बढे पनि टोटल अमाउन्ट अफ कन्ट्रिब्युसन 40,000ले मात्रै बढ्यो। बट त्यो 40,000 बढाउनको लागि एडिसनल फिक्स कस्ट पनि 1 लाख निम्ति आउनु पर्यो। सो ओभरअल हेर्ने हो भने वी आर नट गेनिङ, रादर वी आर लुजिङ 60,000 रुपिज। सो भन्नुहोस् त यस्तो डिसिसन तपाईँ एक्सेप्ट गर्नुहुन्छ? क्लियर छ? यस, सर्टेड वेथ के हुन सक्ला, म 600 स्टप्स बढाउँछु, त्यसको 8,40,000। पहिला चाहिँ 400 स्टप मात्रै थियो 2000 को दरले 8 लाख, इन्क्रिमेन्टल कन्ट्रिब्युसन 40,000 छ, इन्क्रिमेन्टल एडभर्टिजमेन्ट एक्सपेन्स 1 लाख छ। सो डिक्रिज इन नेट प्रफिट 60,000 छ। सो डिक्रिज हुने सिचुएसनमा त हामी कहिले पनि एक्सेप्ट गर्दैनौँ नि है।
सो हामीले यो लॉजिक र कैलकुलेशन दिखाया रहा। सेल्स मैनेजर आया बोलने के लिए, मैंने उसको बोला कि भाई नहीं करेंगे, वो ऐसे दुखी होके चला गया। लेकिन मैंने उसको समझाया, देख भाई क्यों नहीं करेंगे, तुमने जैसे जैसे बोला उस हिसाब से कंट्रीब्यूशन तो 40,000 से बढ़ रहा है, लेकिन उसके लिए 1 लाख रुपया का फिक्स कॉस्ट करना पड़ रहा है। हाँ, बिना फिक्स कॉस्ट इनकर किए अगर तुम बोलते हो तो कर सकते हैं, चलो ओके, लेकिन फिक्स कॉस्ट भी करने के लिए बोलोगे तब तो भाई 60,000 का नुकसान हो जाएगा कंपनी को। सो त्यसैले त्यो गर्न सम्भव छैन भनेर हामीले कन्क्लुड गरेर पठाइदिन्छौँ है। क्लियर छ? ग्रेट है। ल अर्को केस स्टडी हेरौँ त्यसो भए, चेन्ज इन फिक्स्ड कस्ट, भेरिएबल कस्ट एन्ड सेल्स भोल्युम है। यहाँ सेलिङ प्राइसेसको कुरा भएन, यहाँ फिक्स्ड कस्ट चेन्ज गरिदिनुस्, भेरिएबल कस्ट पनि चेन्ज गरिदिनुस्, र त्यसले गर्दा सेल्स भोल्युममा पनि चेन्जेस भइरहेछ भने त्यस्तो प्रोपोजिसनमा कसरी इभ्यालुएट गर्ने त? अहिले त्यही पुरानो सिचुएसन छ, 400 स्टक 5,000 को दरले 20 लाख रुपियाँमा सेल भइरहेछ। सेल्सलाई इन्क्रिज गर्नको लागि सेल्स म्यानेजरले के भन्यो कि सर यसो गरौँ, यो सेल्स पर्सन जुन छ नि त्यसलाई 500 रुपियाँ पर स्पिकर सोल्डको कमिसन दिइहालौँ, rather than a flat salaries that now total 2 लाख रुपियाँ पर मन्थ। सेल्स पर्सन छ त्यसलाई हामीले 2 लाख रुपियाँ पर मन्थको स्यालेरी दिइरहेछौँ, इरेस्पेक्टिभ अफ देयर सेल्स एचिभमेन्ट, सेल्स टार्गेट एचिभमेन्ट एन्ड अल। त्यसलाई कमिसन दिइरहेको छैन, इन्सेन्टिभ दिइरहेको छैन, बल्कि त्यसलाई हामीले फिक्स्ड स्यालेरी दिइरहेछौँ 2 लाख रुपियाँ ती सेल्सको मान्छेहरूलाई। सेल्स म्यानेजरले के भन्यो, सर यसो गरौँ न, त्यो सेल्स पर्सनहरूलाई फिक्स स्यालेरी नदिएर यसलाई भेरिएबलमा कन्भर्ट गरौँ। उसलाई भनौँ तिमी जति युनिट्स बेचेर ल्याउँछौ त्यसको 500 रुपियाँ तिमी पाउँछौ, तर फिक्स स्यालेरी केही पाउँदैन। अब यसले के फाइदा गर्छ त? यसले चाहिँ एउटा आफै अटोमेटिक डिफरेन्ट लेभलको मोटिभेसन ल्याइदिन्छ। मानौ म पहिला 40,000 रुपियाँ स्यालेरी पाइरहेको थिएँ, इक्जाम्पलको लागि एउटा सेल्स पर्सनहरू मध्येको एउटा सेल्स पर्सन म छु। म 40,000 रुपियाँ पाइरहेको थिएँ र म चाहे 50वटा युनिट्स बेचौँ, चाहे म 200 युनिट्स बेचौँ, म पाउने भनेको 40,000 नै पाइरहेको थिएँ। तर अब मलाई कसैले भन्यो होइन तिमी 500 रुपियाँ पर युनिट पाउँछौ। अब मेरो माइन्डमा कस्तो एउटा मोटिभेसनको फ्याक्टर रन हुन थाल्छ कि यदि मैले 1 लाख मैले 200 युनिट्स बेच्न सक्यो भने 200 युनिट्स इन्टु 500 रुपियाँ पाउँछु, इट मिन्स आई विल बी गेटिङ 1 लाख रुपिज इन्स्टेड अफ 40,000। एउटा डिफरेन्ट लेभलको मोटिभेसन्स राइड गर्न थाल्छ। सो कतिपय सेल्स पर्सनहरूले, र इन्डियामा मैले पनि कतिपय ठाउँमा रिकमेन्ड गरेको थिएँ यो कुराहरू, र इभन नेपालमा आइसकेपछि पनि अलि स्टाफहरूको माइन्डसेटलाई रिड गर्दाखेरि स्टाफलाई मैले भने ठिक छ तिमी भेरिएबल ल्याउ न, फिक्स छोडिदेऊ हैन। के हुन्थ्यो कि होइन सर मलाई फिक्स्ड स्यालेरी चाहियो 20,000, त्यो त मैले मात्रै तपाईँको कम्पनीमा काम गरिरहेको छु भन्ने शब्द दिने बित्तिकै मलाई 20,000 स्यालेरी चाहियो। त्यसपछि म 5 युनिट पनि सेल गर्छु भने त्यसको लागि इन्सेन्टिभ चाहियो। मैले भने भाइ तिमी जुन स्यालेरी फिक्स लिइरहेको छौ त्यो के को लागि लिइरहेको छौ, त्यसको लागि पनि तिमी केही लेभल अफ युनिट्स तिमीले सेल गर्नुपर्छ नि। सेल्सको मान्छे भएपछि तिमीले 20 युनिट कमसे कम मिनिमम 20 युनिट तिमीले सेल गर्नु पर्यो, र 20 युनिट भन्दा बढी सेल गर्यो भने तिमी इन्सेन्टिभको लागि इलिजिबल हुन्छौ। तर 20 युनिट पनि सेल गरेको छैन अनि तिमी भन्छौ होइन मैले त स्यालेरी लिइरहेको छु त्यो त फिक्स्ड हो, तर म एउटा पनि एडिसनल युनिट सेल गर्छु भने आई सुड बी गिभन एडिसनल इन्सेन्टिभ। त्यसमा धेरै बहस भयो म्यानेजमेन्टसँग, र यो प्रपोजलहरूलाई कतिपयले अफकोर्स म्यानेजमेन्ट साइडबाट बोर्डबाट कतिको एक्सेप्टेन्स आयो पनि, तर कतिपय सेल्स पर्सनहरूको त यहाँ इन्सेन्टिभ कट नै हुने भयो, त्यस कारणले तिनीहरूबाट रेसिस्टेन्स पनि भयो। अनि बल्ल गएर पछि गएर होइन मिनिमम a salesperson shall be eligible for incentive only if it crosses a target of 20 units per month or 25 units per month or 40 units per month। त्योभन्दा तल आइरहेछ भने देयर वोन्ट बी इलिजिबल फर इन्सेन्टिभ। पहिला के सोच भइरहेको थियो, 1 युनिट पनि बेचेर आउँछु सर भने मलाई इन्सेन्टिभ चाहियो। यहाँ स्यालेरी त कम्प्लिटली घटाउन पाइँदैन, नेपालको कानुन अनुसार पनि खाइपाई आएको भन्छ नि, जुन हरेक महिना फिक्स रूपमा खाइपाई आएको छ त्यसलाई घटाउन मिल्दैन। त्यसैले ललाई पनि अवज्ञा नगरिकन हामीले फिक्स स्यालेरी चेन्ज नगरौँ, तर कमसे कम भेरिएबल जुन इन्सेन्टिभको लिमिट छ त्यसलाई र थ्रेसहोल्ड भन्दा माथि गएको खण्डमा मात्रै दिउँ भनेर चाहिँ एक्सेप्ट भयो। पछि चाहिँ कुरा इम्प्लिमेन्ट पनि भयो। तर यदि जहाँ डुएबल छ, जहाँ मोटिभेसन फ्याक्टर राइड गर्न सकिन्छ, त्यहाँ त हामी भन्न सक्छौँ तिमी स्यालेरी नल्याऊ, तिमी पर युनिट कमिसन ल्याऊ मसँग, सेल्स कमिसनको रूपमा काम गर, अनि तिमी जति बढी ल्याउन सक्छौ त्यति बढी पाउँछौ।
कतिपय कमिसनमा के हुन्छ, सेल्स पर्सनको काम छ, देयर इज नो इन्सेन्टिभ हैन, तिमीले नम्बर अफ फ्रुट्स बेच्नुपर्छ। उनीहरूले के सोच्छ, यार म बढी ल्याए पनि त्यही मैले स्यालेरी पाउने, कम ल्याए पनि त्यही स्यालेरी पाउने। र त्यस्तो सिचुएसनमा हैन इन्सुरेन्स एजेन्ट जस्तै यस हैन, त्यो पर्सपेक्टिभले हेर्ने हो भने कस्तो बिजनेसमा चाहिँ फिक्स दिँदा नै राम्रो हुन्छ है। यदि तपाईको प्रोडक्ट चाहिँ हाई डिमान्डमा छ, प्रोडक्टको सेल्स लाइन धेरै नै आफै अर्ग्यानिक ग्रो भइरहेछ, सेल्स पर्सन भन्दा तपाईको ब्रान्डको इमेजले गर्दा सेल्स ग्रो भइरहेछ भने तपाईलाई लाग्छ यो सेल्स पर्सनको इफोर्ट्सले गर्दा होइन बल्कि मेरो ब्रान्ड भ्यालुको गर्दा भइरहेछ भने त्यस्तो सिचुएसनमा तपाई फिक्स किन होला इन्सेन्टिभबाट राख्ने, उसले त मात्रै अर्डरलाई प्रोसेस गर्ने काम मात्रै गरिदिन्छ नि। उसको इन्फ्लुएन्सबाट यदि काम जहाँ पर्सनलाइज इफोर्ट्सहरू लाग्न थाल्छ सेल्स पर्सनको, त्यहाँ चाहिँ जसले जति इफोर्ट्स लगायो त्यसले त्यति बढी पैसा पाउनु पर्यो, लजिक छ नि। र जहाँ पर्सनलाइज इफोर्ट्स छैन, तपाईको ब्रान्ड भ्याल्यु, तपाईको आफै प्रोडक्ट यति राम्रो सेलिङ लाइनमा छ हैन, कम्पनी सुरुमा इस्टाब्लिस गर्दा सेल्स पर्सनहरू लाई चाहिँ पर्सनलाइज इफोर्ट्सले गर्दाखेरि ब्रान्ड भ्यालु र ब्रान्ड इमेज ल्याउनु पर्ने हुन्छ, त्यहाँ हामी भन्न सक्छौँ। सो डिफरेन्ट सिचुएसन्सहरू हुन्छन् प्र्याक्टिकल लाइफमा, हामी जाने बेलामा सिचुएसन्स इभ्यालुएट गरिकन डिसिसन लिन सक्छौँ। अब यही कुरा गर्नुहुन्छ यो केस स्टडीमा के भइरहेछ, अदरवाइज 2 लाख रुपियाँ फिक्स कस्ट दिनु पर्थ्यो, मैले भने फिक्स कस्ट दिनु पर्दैन, ल हटाइदियो फिक्स कस्ट, त 2 लाख रुपियाँ फिक्स कस्ट त बच्यो। पहिला 5 लाख फिक्स कस्ट लाग्थ्यो भने अब 2 लाख घटेर 3 लाख रुपियाँ मात्रै फिक्स कस्ट हुने भयो। तर मेरो पहिला मार्जिन कति थियो, कन्ट्रिब्युसन मार्जिन कति थियो, 2000 थियो, अब त मैले भेरिएबल कस्टको रूपमा पर युनिट सेल गर्दाखेरि कमिसन दिनु पर्यो 500। सो यतातिर मेरो फिक्स कस्ट घटेछ 2 लाख रुपियाँले भने अर्कोतिर मैले पर युनिट 500 रुपियाँ दिनु परिरहेछ। तर यो गर्दाखेरि के भयो, पहिला सेल्सको मान्छेहरूले 400 युनिट्स मात्रै सेल गर्न सकिरहेको थियो भने अब 460 युनिट सेल गर्न सकिरहेछ। तब के भयो त, मेरो कन्ट्रिब्युसनमा पहिला 2000 रुपियाँ पर युनिटको दरले 400 युनिटमा कन्ट्रिब्युसन पाइरहेको थियो भने अब 1500 रुपियाँ पर युनिटको दरले 460 युनिट्समा कन्ट्रिब्युसन पाउँछ, राइट। तर सँगसँगै जुन पहिला फिक्स कस्ट 5 लाख थियो अब फिक्स कस्ट 3 लाख हुने हो, राइट। अब कोरिलेट गरेर हेर्नु पर्यो मेरो कन्ट्रिब्युसनको चेन्जेस र मेरो फिक्स कस्टको चेन्जेसमा ओभरअल इम्प्याक्ट प्रोफिटेबिलिटीमा कति पर्छ है। ल हेर्नुस् यहाँ टेबलबाट नै हेरौँ, हुन त कमेन्ट्री माथि लेखेको छ, त्यो भनेकै कुराहरू छन् माथि। यहाँ हेर्नुस् पहिला चाहिँ 3 लाख रुपियाँ अब कति भइरहेछ, 3,90,000 रुपियाँ भइरहेछ। मेरो कन्ट्रिब्युसन घटेको छ 1,10,000 रुपियाँले, मेरो एब्सोल्युट एमाउन्ट अफ कन्ट्रिब्युसन मार्जिन 8 लाखबाट घटेर 6,90,000 भएको छ। 1,10,000 रुपियाँ मेरो कन्ट्रिब्युसन घटेको छ, तर सँगसँगै मेरो प्रफिट पनि 2 लाख रुपियाँले घटेको छ, जसले गर्दा के देखियो, मेरो नेट प्रफिट 90,000 ले बढ्यो। एब्सोल्युट एमाउन्टमा निकालेर हेर्नुस् 23 लाख माइनस 16,10 माइनस 3 लाख गरेर हेर्नुस् त हेर्नुस् 3,90,000 आइरहेछ। सो कहीं न कहीं यो चेन्जेसले गर्दाखेरि कम्पनीको प्रोफिटेबिलिटी बढिरहेछ भने डिसिजन सुड बी इन अफर्मेटिभ है। अर्को तरिकाले हेर्नुस् न, ल अहिले 6,90,000 माइनस 8 लाख 1,10,000 सेभिङ इन स्यालेरी 2 लाख 90,000 प्रफिट बढिरहेछ। सो इफ देयर इज इम्प्रुभमेन्ट इन योर प्रोफिटेबिलिटी of course you will shift that change, हैन त। क्लियर छ सबैले। अब केस नम्बर 4 डिस्कस गर्न भन्नेहरू कम से कम कमेन्ट गर्नुस्, इज इट क्लियर? ओ ग्रेट। ल महेशले सुरुवात गरे, अरु सबैलाई क्लियर छ नि? गुड। ल चेन्ज इन सेलिङ प्राइस, फिफ्थ केसमा हामीले के हेरिरहेछौँ कि चेन्ज यदि मात्रै सेलिङ प्राइसेसको चेन्जेस गर्यो भने, अब सेलिङ प्राइसेसको चेन्ज भनेको भेरिएबिलिटी या कस्ट प्राइस इलास्टिसिटी सँग रिलेटेड हुन्छ है। मैले प्राइस चेन्ज गर्नु मतलब इन्क्रिज गरेको पनि हुन सक्छ, प्राइस चेन्ज गरेको मतलब डिक्रिज गरेको पनि हुन सक्छ, हुन्छ है। मानौ मैले प्राइस बढायो भने नर्मल ल अफ डिमान्डले के भन्छ, इलास्टिक रहन्छ प्रोडक्ट भाइ, कस्टमरले प्राइसलाई हेरेर डिमान्ड गरिरहेको हुन्छ। महँगो भयो भने सायद उसले कम डिमान्ड गर्ला, मेरो नम्बर अफ युनिट सेल घट्न सक्छ है। तर मैले 100 रुपियाँ बढाएँ तर नम्बर अफ युनिट्स त्यो अनुपातमा कम घट्यो, तो हुन सक्छ ओभरअल प्रफिट तपाईको बढ्ला, नम्बर अफ युनिट्स कम सेल गरे पनि प्रफिट बढ्ला।
अर्कोतिर कहिलेकाहीँ रिभर्स अर्डरमा मान्छेले प्ले गर्छ कि म प्राइस चाहिँ घटाउँछु तर नम्बर अफ युनिट्स बढी बेच्न सक्छु भन्छ नि, स्केलमा काम गर्छु। इकोनोमिज अफ स्केल तपाईँहरूले पढ्नुभयो होला इकोनोमिक्समा, कि बढी स्केलमा काम गर्यो भने त्यसको बेनिफिट हुन्छ। थिन मार्जिन भए पनि धेरै नम्बर अफ युनिट्स बेच्न सक्यो भने ओभरअल प्रफिट त बढ्ला नि। त्यो लजिकमा कुरा गरिरहेछौँ। अर्को के सिचुएसन आउन सक्ला कि हेर भाइ मेरो नर्मल प्रोडक्ट लाइन थियो, मेरो नर्मल 5000 को दरले बेचिरहेको थिएँ, 3000 रुपियाँ भेरिएबल कस्ट थियो, 2000 रुपियाँ कन्ट्रिब्युसन भइरहेको थियो, मैले फिक्स्ड कस्ट एक लेभलको इन्कर गरिरहेको थिएँ, मेरो नर्मल एक्जिस्टिङ बिजनेसबाट मैले 3 लाख रुपियाँ प्रफिट कमाइरहेको थिएँ, त्यो चलिरहेको थियो। अचानक एउटा नयाँ कम्पनीले, जो कि मेरो नर्मल यस्तो हुन्छ सिचुएसन म तपाईँलाई भन्दाखेरि कि मानौ म चाहिँ रिटेलमा सेल गरिरहेको थिएँ र मेरो रिटेलको ग्राहकहरू फिक्स थियो। रिटेलको ग्राहकहरू कस्तो फिक्स थियो भन्दाखेरि म रिटेलको ग्राहकलाई 400 युनिट्स बेच्न सकिरहेको थिएँ पर मन्थ र 8 लाख रुपियाँ कन्ट्रिब्युसन भइरहेको थियो र 5 लाख रुपियाँ फिक्स कस्ट गरेर 3 लाख रुपियाँ कमाइरहेको थियो। अब एउटा कुनै कम्पनीले एडिसनल अर्डर मलाई प्लेस गर्यो, जसले गर्दा मेरो एक्जिस्टिङ बिजनेसमा इम्प्याक्ट परिरहेको छैन र यसले गर्दा मेरो एक्जिस्टिङ बिजनेस घट्छ भन्ने पनि छैन। देयर इज नट गोइङ टु बी लस इन माई एक्जिस्टिङ बिजनेस। 400 युनिट्स पहिला बेचिरहेको थियो, अहिले पनि 400 युनिट नै बेच्छु। र नयाँ जुन अर्डर आएको छ उसले भनिरहेको छ होइन भाइ म त तिमीसँग बल्क अर्डर गरिरहेको छु, मलाई तिमीले 5000 को रेटमा होइन कमको रेटमा दिनुपर्छ। त्यो हुँदाखेरि मेरो एक्जिस्टिङ बिजनेसलाई यसले इम्प्याक्ट गरिरहेको छैन भने म के त्यो अर्को जुन बल्क अर्डर आएको छ त्यसमा त मलाई 3000 भन्दा जति बढी दिए पनि म डिसिजन त्यसलाई म एक्सेप्ट गरिहाल्छु नि। म 3000 रुपियाँ मेरो भेरिएबल कस्ट छ, उसले 3500 दिए भने पनि त मैले 500 रुपियाँ फाइदा नै गर्ने हो नि। तर त्यो 3500 गर्दाखेरि मेरो एक्जिस्टिङ 400 युनिट्सको सेल्समा पनि प्रभाव पारिरहेछ भने म रुकेर हेर्छु। उसले नयाँ अफर गरेकोबाट मेरो करेन्ट प्राइसमा मार्केटमा यदि म्यासेज फैलिहाल्यो कि होइन यो त कम्पनीले चिट गर्दो रहेछ हेर त, अरूलाई यतिमा बेचेको छ, अरूलाई यतिमा बेचेको छ भन्ने कुराको रङली म्यासेज पोर्ट्रे भइहाल्यो भने सायद मेरो अहिले एक्जिस्टिङ बिजनेस जुन 400 युनिट्सको भइरहेछ त्यो पनि घट्न सक्छ। तर त्यस्तो यदि हुने सम्भावना छैन भने त हामीले बल्क डिल गरेको कोसिससँग र उसलाई भन्यो तिमीलाई 3000 भन्दा बढी 3500 मा दिन्छु, 3400 मा दिन्छु, 3100 मा दिन्छु, जुनसुकै प्राइसमा नेगोसिएट गर्न सक्यो भने हामी फाइदामा नै रहन्छौँ। हेर्नुहोस् यो केस स्टडी पढ्नुहोस् फेरि हैन। 400 5000 को दरले 20 लाख को सेल, कंपनी हैज एन अपॉर्चुनिटी टू मेक अ बल्क सेल ऑफ 150 स्टॉक्स टू अ होलसेलर इफ द एक्सेप्टेबल प्राइस कैन बी नेगोशिएटेड। The sales would not disturb the company's regular sale and would not affect the company's total fixed expense. मानौ म एक्जाम्पल अझैलाई रिलेट गर्न कोसिस गरेँ। मेरो काठमाडौँको मार्केट मात्रै थियो र काठमाडौँकै हाउस होल्डले मेरो सामान किनिरहेको थियो। अचानक पोखराको मान्छे आएर भन्यो कि तपाईँ मसँग डिल गर्नुहोस्, पोखरा पनि मार्केटमा पनि तपाईँको प्रोडक्ट म बेच्छु तर यो प्राइसमा होइन, तपाईँले सस्तो गरिदिनु। मैले के हेरेँ यार म आफै गएर पोखरामा बिजनेस गर्न सक्दिनँ, मसँग म्यान पावर छैन, मसँग त्यति इनर्जी छैन। तर ठिक छ उसले मान्छेले त्यहाँबाट गरिदिरहेछ भने, पोखराको मान्छेले गरिदिरहेछ भने गरोस्, तर पोखराको प्राइसेसले मेरो काठमाडौँको कस्टमरको इन्टेन्ट र इन्टेन्सनलाई घटाएन भने सो मलाई के नुकसान छ? मैले 3000 को सामान जति 3000 भन्दा जति पनि बढीमा बेच्छु भने यतातिर मेरो 400 युनिट्सको जुन रेगुलर सेल थियो काठमाडौँमा सो त्यसमा फरक परिरहेको छैन भने हामी सस्तोमा बेच्न सक्छौँ। त्यही लजिकले गर्दा तपाईहरुले बारम्बार सुन्नुहुन्छ होला, मान्छे जब नयाँ टेरिटरीमा जान्छ र त्यो नयाँ टेरिटरीको प्रभाव पुरानो टेरिटरीमा पर्ने भएको छैन भने टेरिटोरियल प्राइसिङ चेन्ज हुन्छ। काठमाडौँको प्राइस फरक होला र विराटनगरको प्राइस फरक गर्न सक्छु। यदि विराटनगरमा मैले नयाँ पेनिट्रेसन गरिरहेको छु, नयाँ इन्ट्री गरिरहेको छु त्यो मार्केटमा भने फरक राख्न सक्छु। सुरुमा मार्केट त्यहाँ मलाई लिनु छ नि, मैले सस्तोबाट सुरु गर्न सक्छु। दिस इज हाउ दिस थिङ्स बिहेभ है। त्यसैले हामीले ओभरअल प्रोफिटेबिलिटीको कुरा गर्छौँ भने मेरो भेरिएबल कस्ट 3000 छ, उसले भनिरहेछ सस्तो प्राइसमा दिनुहोस्। ल ठिक छ, हेरौँ न कुन प्राइस गर्ने। उसले भनिरहेछ कि what price per speaker should be quoted to the wholesaler if Smart Stops Limited is seeking a profit of 60,000 on the bulk sale। मलाई 60,000 बल्क सेलमा गर्नु पर्यो। उसले बल्क सेल कति युनिट्सको मागिरहेछ? 150 युनिटको। यसको मतलब 150 युनिटबाट 60,000 मैले प्रॉफिट कमाउनु पर्यो। पर युनिट 400 रुपैयाँ कमाउनु पर्यो। मेरो भेरिएबल कस्ट कति छ? 3000। 34 मा बेचेपछि म 60,000 यसको लटबाट कमाइहाल्छु नि है। क्लियर छ?
यो पुरै क्याल्कुलेसनमा मैले अरू कुनै फ्याक्टर अरू कुनै क्याल्कुलेसनको पार्टहरू कन्सिडर गर्नु जरुरी नै छैन, किनभने मेरो एक्जिस्टिङ बिजनेस त स्टेटस को रहने भयो नि। जसरी मेरो एक्जिस्टिङ बिजनेस अपरेट भइरहेको छ त्यो त कन्स्टेन्ट नै छ। देयर इज नट गोइङ टु बी एनी चेन्ज इन माई एक्जिस्टिङ बिजनेस। सो वाट एभर आई वाज अर्निङ इन एक्जिस्टिङ बिजनेस द्याट रिमेन द सेम। दिस इज गोइङ टु बी एडिसनल, बट फ्रम एडिसनल हाउ मच डु आई वान्ट? मेरो टार्गेट कति छ? 60,000 को टार्गेट छ। 60,000 पाउनको लागि मैले 400 रुपियाँ मात्रै एक्स्ट्रा गर्न सक्यो भने, 3,000 मा 3400 गर्न सक्यो भने, आई विल बी एबल टु अर्न दैट 60,000 फ्रम न्यू अर्डर, बल्क अर्डर, एडिशनल अर्डर। क्लियर छ? क्लियर छ? क्लियर छ कि छैन? यस महेश, अरु सर यो सबै केस हेरेर त प्रॉफिट इन्क्रिज गर्न लागेको एक्सपेन्स रिकभर हुनु पर्यो, होइन त सर प्लान एक्सेप्ट गर्नको लागि भन मिल्यो होइन सर? आई बिलिभ तपाईले भन्न खोजेको हो यस जुनसुकै प्रपोजल आएको छ त्यो प्रपोजलले गर्दा यदि मेरो प्रॉफिट बढिरहेछ भने इट वुड बी एक्सेप्टेबल टु मी। इफ इट इज नट इन्क्रिजिङ माई प्रॉफिटेबिलिटी इट विल नट बी एक्सेप्टेबल टु मी। नाउ the way you calculate is either you prepare full fledged profit statement जहाँ तपाईले मेरो भेरिएबल कस्ट कति हुन्छ नयाँ सिचुएसनमा, नयाँ प्रपोजलमा, मेरो फिक्स्ड कस्ट कति हुन्छ, मेरो सेलिङ भ्यालु कति हुन्छ, मेरो प्रॉफिट कति आउँछ, त्यो प्रॉफिटसम्म निकाल्नुस् र निकालेको प्रॉफिट र पुरानो प्रॉफिटसँग कम्पेयर गर्नुस्। प्रॉफिट बढिरहेछ भने एक्सेप्ट गर्नुस्, प्रॉफिट घटिरहेछ भने रिजेक्ट गर्नुस्। अल्टरनेटिभली के हुन सक्छ, म मात्रै इन्क्रिमेन्टल चेक गर्छु नि। म एक्जिस्टिङ त मलाई थाहै छ, मात्रै इन्क्रिमेन्टल चेन्ज गर्छु। यो प्रपोजलबाट इन्क्रिमेन्टल के हुने त? मेरो कन्ट्रिब्युसनमा के प्रभाव पर्ने हो, मेरो फिक्स्ड कस्टमा के प्रभाव पर्ने हो, एटलिस्ट मेरो प्रॉफिटमा के प्रभाव पर्ने। सो इन्क्रिमेन्टलबाट पनि हेर्न सक्छु। यदि इन्क्रिमेन्टल प्रॉफिट छ बढ्दो क्रममा भने एक्सेप्ट गर्नुहुन्छ। यदि चेन्ज इन प्रॉफिट घटेको छ भने तपाई एक्सेप्ट गर्नुहुन्न। ठीक छ गोविन्द बानिया? यस ग्रेट है। यसलाई नै मैले अलिकता फर्दर एक्सटेन्ड गरेर तपाईहरुको सामने डिफरेन्ट एक्जस्टिभ सर्कमस्टान्सेस ल्याएको छु है। डिफरेन्ट एक्जस्टिभ सर्कमस्टान्सेस लिएर आएको छु। यो गर्दाखेरि तपाईहरुले सबैलाई थाहा होला है, यो गर्दाखेरि कति सिचुएसन्स क्रिएट हुन सक्छ। ध्यान दिनुस् है, चारवटा फ्याक्टर छ। सेलिङ प्राइस पर युनिट, variable cost per unit, fixed cost र sales volume। चारवटा फ्याक्टर्स है। र तपाई हेर्नुहुन्छ भने त्यसपछिको 2-3 पेजमा ती एक्जस्टिभ सिचुएसन्सहरुलाई मैले डिफरेन्ट केसेस बनाउन सकिन्छ। त्यतिवटा सिचुएसनको क्वेशन बनाउन सकिन्छ। तर कतिपय सिचुएसन्समा हामीले आँखा बन्द गरेर एक्सेप्ट गर्दिन्छौँ, आँखा बन्द गरेर रिजेक्ट गर्दिन्छौँ, बिकज दैट इज नट गोइङ टु बी हेल्पफुल। मानौ यो चारवटा फ्याक्टर मध्ये 1 2 3 4 फ्याक्टर मध्ये मैले भने कुनै एउटा फ्याक्टरको चेन्जेस र अरु सबै फ्याक्टरमा कन्स्टेन्ट रहन्छ भने त्यो सिचुएसनमा हामीलाई म्याक्सिमम कतिवटा केस बन्ला त है? परमुटेसन कम्बिनेसन त तपाईहरुले पढ्नु भएको छ कि छैन? 4C1 गर्नुहुन्छ भने तपाईलाई थाहा छ कति हुन्छ? चारवटा सिचुएसन्स क्रिएट होला। चारवटा सिचुएसन। अब चारवटा सिचुएसनमा दुईटा डाइरेक्सन होला, अपवर्ड र डाउनवर्ड। मतलब मैले यो मसँग चारवटा फ्याक्टर थियो, त मैले एउटा सिचुएसन के बनाए, यो फ्याक्टरमा चेन्ज हुन्छ, यिनीहरु कन्स्टेन्ट रहन्छ। दैट इज वन सिचुएसन। अर्को सिचुएसन वुड बी यो फ्याक्टरमा चेन्ज हुन्छ, अरु कन्स्टेन्ट रहन्छ। तेस्रो सिचुएसन वुड बी यो दुवै कन्स्टेन्ट, यो चेन्ज, यो कन्स्टेन्ट। र चौथो वुड बी यो चेन्ज। त चारवटा सिचुएसन बन्यो नि। तर चेन्ज भनेको त अपवर्ड चेन्ज र डाउनवर्ड चेन्ज हुन सक्ला नि। सो यसको मतलब यो कम्बिनेसनमा दुईटा इन्टरनल कम्बिनेसन पनि लुपेको छ, अप र डाउन, इन्क्रिज र डिक्रिज। यसरी गर्दाखेरि टोटल 8 वटा सर्कमस्टान्सेस, 8 वटा केसेस देख्यौं हामीले। 8 डिफरेन्ट केसेस देख्यौं। अब मानौ यदि मलाई लजिकली सबै कुरा थाहा छ भने कस्तो कस्तो सिचुएसनमा हामीले इजिली एक्सेप्ट गरौँला र कस्तो कस्तो सिचुएसनमा हामीले हैन यो गर्नुहुन्न। जसरी सेलिङ प्राइसेस इन्क्रिज भयो,
अरु सबै फ्याक्टर्स चेन्ज छ, अभियसली यसले गर्दाखेरि के आउँछ, प्रॉफिट बढ्दैन, बढ्छ। यस्तो कुनै प्रपोजल आयो भने क्याल्कुलेसन गरिराख्नु पर्यो, आँखा बन्द गरेर त्यसलाई एक्सेप्ट गरिहाल्नु पर्यो। तर अर्को असो प्रपोजल आयो, उसले भनिरहेछ कि सर सेलिङ प्राइस घटाइदिनुस्, यी सबै फ्याक्टर कन्स्टेन्ट राखेर सेलिङ प्राइस घटाइदिनुस्, त्यसको लागि क्याल्कुलेसन गरिराख्नु पर्यो, आँखा बन्द गरेर रिजेक्ट गर्नु पर्यो। अरे भाई तू सेल घटाने के लिए बोल रहा है, इससे तुम सेलिंग प्राइस घटाने के लिए बोल रहा है, इससे तुम ये भी नहीं बोल रहा है कि सर लॉ ऑफ डिमांड के हिसाब से मेरा सेल्स वॉल्यूम बढ़ेगा, बोल रहा है ये सब चीज कांस्टेंट रहेगा सर, जो है वही रहेगा, लेकिन सेलिंग प्राइस घटा दो भाई, इससे तो मेरा प्रॉफिट कम हो जाएगा ना, राइट। सो यस्तो पर्सपेक्टिभमा कुरा गर्दाखेरि कुन सिचुएसनमा हामी आँखा बन्द गरेर भनिदिन सक्छौँ विदाउट डुइङ दोज क्याल्कुलेसन्स, राइट। सेलिङ प्राइसको कुरा गर्ने हो भने विथ इन्क्रिज आवर डिसिजन वुड बी अफर्मेटिभ, विथ डिक्रिज आवर डिसिजन वुड बी नेगेटिभ। भेरिएबल कस्टको कुरा गर्नुहुन्छ भने विथ इन्क्रिज इन भेरिएबल कस्ट विल बी रिजेक्टिङ इट, विथ डिक्रिज इन भेरिएबल कस्ट विल बी एक्सेप्टिङ इट। फिक्स कस्टको कुरा गर्ने हो भने विथ इन्क्रिज इन फिक्स कस्ट विल बी रिजेक्टिङ इट, विथ डिक्रिज इन फिक्स कस्ट विल बी एक्सेप्टिङ इट। सेल्स भोल्युमको कुरा गर्ने हो भने सेल्स भोल्युम बढिरहेछ, अगेन व्हाट आई एम सेइङ, व्हाट एभर 8 केसेस आई एम डिस्कसिङ विथ यू, 8 केसेस मीन्स केसको मतलब हरेक केसमा कुनै एउटा फ्याक्टर मात्रै चेन्ज भइरहेछ, अरु तीनवटा फ्याक्टर कन्स्टेन्ट छ, स्टेटस को छ। क्याटरिस पेरिबस जुन तपाईले इकोनोमिक्समा पढ्नु भएको छ नि, अदर फ्याक्टर्स रिमेनिङ द सेम। इफ देयर इज गोइङ टु बी चेन्ज इन सेलिङ प्राइस, व्हाट शुड बी योर डिसिजन? आई विल से माय डिसिजन विल बी with increase in selling price I'll accept it, with decrease in selling price I'll not accept it. Similarly, ceteris paribus, what would be your decision if there is going to be change in variable cost per unit? My answer would be, if all other factors are not changing, only variable cost is changing, then with increase in variable cost per unit I'll not accept that. If there is decrease in variable cost per unit, of course I'll accept it with my both hands, right? So त्यही कुराहरुलाई बुझाउनको लागि पहिला एउटा फ्याक्टरमा चेन्जेस, बाँकी फ्याक्टरमा नो चेन्जेस, फेरि दुईटा फ्याक्टरमा चेन्जेस, बाँकी दुईटा फ्याक्टरमा नो चेन्जेस, फेरि तीनवटा फ्याक्टरमा चेन्जेस, एउटा फ्याक्टरमा नो चेन्ज, लास्टमा सबै फ्याक्टरमा यदि चेन्ज भयो भने त्यस्तो एक्जस्टिभ सिचुएसन्सहरु तपाईले हेर्नुहुन्छ भने पछिको टेबलहरुमा दिएको छ। यो मात्रै दिनुको तात्पर्य के छ कि माइन्ड तपाईको अब त्यो प्र्याक्टिकलिटीलाई इजिली ग्रास्प गर्न सकोस् र क्विकली तपाई आउटकम तिर पुग्न सक्नुहुन्छ। डिसिजन लिने बेलामा हाम्रो माइन्डको गति कम्प्युटर भन्दा पनि बढी तेज हुनुपर्छ है। त्यसलाई नै कोरिलेट गर्न मैले कमेन्ट्री लेखेको छु, तपाईहरुले पढ्नु भयो होला, यदि राम्ररी भने तपाई बुझ्न सक्नुहुन्छ होला है। इफ आउट अफ द 4 फ्याक्टर्स one factor does change whereas other 3 remain same, there could be 4 different situations, each of 4 situation मध्ये each of which has 2 directions, increase or decrease. Let's try to understand from the following table. जसरी मानौ मात्रै सेलिङ प्राइस भोल्युममा चेन्ज भइरहेछ, अरु कुनै फ्याक्टरमा चेन्ज भइरहेछ छैन भने भाई सेल वॉल्यूम बढ़ेगा तो हम लोग एक्सेप्ट करेंगे क्योंकि इससे नेट प्रॉफिट बढ़ेगा, सेल वॉल्यूम घटेगा तो इससे मेरा नेट प्रॉफिट घट जाएगा, इसलिए इसको रिजेक्ट करेंगे। अर्को सिचुएसन आउला सेलिङ प्राइस पर युनिट को, मानौ सेलिङ प्राइस पर युनिट को मात्रै चेन्ज भइराछ, अरु तीनवटा फ्याक्टर को चेन्ज भइराछ छैन, त त्यसमा पनि इन्क्रिज र डिक्रिज को कुरा होला। विथ इन्क्रिज प्रॉफिट बढ्छ, विथ डिक्रिज प्रॉफिट घट्छ, त्यसैले एक्सेप्ट या रिजेक्ट गरिराछ। थम्स अप इंडिकेट्स एक्सेप्टेन्स एन्ड थम्स डाउन इंडिकेट्स रिजेक्सन। तो यहाँ तपाईले एक्सेप्ट रिजेक्ट वर्ड पनि लेखेको छु, तलतिर चाहिँ मात्रै सिम्बल हाल्दिएको छु ताकि तपाईले त्यो सिम्बलबाट नै बुझ्न सक्नुहुन्छ यो एक्सेप्टेन्स को टुवर्ड्स छ कि नन एक्सेप्टेन्स को टुवर्ड्स छ। क्लियर छ? फर्स्ट पार्ट ए क्लियर छ सबैलाई? क्लियर छ? So you would be so quick in understanding those logics that it will be easier for us to understand every way, right? ल अब अर्को सिचुएसन बी हेर्नुस्, if out of the 4 factors 2 factors do change and other 2 remain same, there could be 6 different combinations, again each of which has 4 situations of increase and decrease. Though some situations appears to be hypothetical, तर पनि टेबलबाट बुझ्ने कोसिस गरौँ। कति जनाले ट्राई गर्नुभयो बुझ्नको लागि? यदि बुझ्नु भएको छैन भने अहिले तपाईहरु बुझ्नुस् त र हेर्नुस् त कहीं कन्फ्युजन आइराछ तपाईलाई?
जहाँ जहाँ जरुरी छ त्यहाँ मैले लेख्न कोसेको छु। यो बुझेको छैन रे। ओके, पहिला त चारवटा मध्येबाट दुईटा सिचुएसन दुईटा फ्याक्टरको चेन्जेस राख्ने भने कतिवटा कम्बिनेसन बन्ला त? त्यो त मैले 6 कम्बिनेसन लेखेको छु, कुनै जाति त गरेको छैन। परमुटेशन कॉम्बिनेशन पढ़ने तो आया ही होगा ना भाई? नहीं आया होगा? देखो मैले भने मसँग चारवटा फ्याक्टर थियो, चारवटाबाट मैले दुईटा चुज गर्छु। सो 4C2 थाहा छ नि तपाईलाई? हो थाहा छ होला? सो कति हुन्छ भन्नुस् त? 12 डिवाइडेड बाइ 2 6 सिचुएसन हुन्छ कि हुँदैन? 4 फैक्टोरियल तो आउँछ कि आउँदैन तपाईहरुलाई? पक्का आया होगा यार, इतना भी नहीं बोल सकते कि नहीं आया होगा। 6 इसको मतलब यसलाई मैले सरलमा बताउँदाखेरि फ्याक्टर 1 फ्याक्टर 2 फ्याक्टर 3 फ्याक्टर 4 मैले भने यो दुवैमा चेन्ज गर्छु, यो कन्स्टेन्ट राख्छु। फेरि मैले भने यसमा चेन्ज गर्छु र यसमा चेन्ज गर्छु, यसलाई कन्स्टेन्ट राख्छु। फेरि मैले भने यसमा चेन्ज गर्छु, यो दुवैलाई कन्स्टेन्ट राख्छु, यसमा चेन्ज गर्छु। अब यो कन्स्टेन्ट भयो, यो दुवै चेन्ज भयो, यो कन्स्टेन्ट भयो। अब यो कन्स्टेन्ट भयो, यो चेन्जेस भयो, यो कन्स्टेन्ट भयो, यो चेन्जेस भयो। अरु कुनै कम्बिनेसन बन्ला भन्नुस् त? भन्नुस् त? यो कन्स्टेन्ट, यो चेन्जेस, यो चेन्जेस। सो 1 2 3 4 5 6 छवटा सर्कमस्टान्सेस भयो कि भएन? भयो है? आउँछ? ओके ग्रेट। अब मैले के भने मानौ यहाँ मैले यसलाई यो फ्याक्टर 1 लाई मैले अर्को लेखिदिए मैले मानौ सेल्स भोल्युम, सेल्स प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट, यसरी चारवटा मैले फ्याक्टरको कुरा गरिरहेको छु। अब यो वाला कम्बिनेसनमा यो कम्बिनेसनमा डेल्टा भन्नुको मतलब इन्क्रिज र डिक्रिज दुवै डाइरेक्सनमा होला। यो बढ्नु पनि हुन सक्छ, यो घट्नु पनि हुन सक्छ, यो बढ्नु पनि हुन सक्छ, यो घट्नु पनि हुन सक्छ। सो जसरी हामी भन्छौं नि मैले एउटा कोइनलाई दुई चोटी टस गर्ने हो भने कतिवटा पपुलेसन्स बन्ला, प्रोबेबिलिटीमा पढ्नु भयो होला। दुई चोटी गर्नु मतलब चारवटा सिचुएसन आउन सक्छ, राइट? यसको मतलब यसमा पनि 4 हुने हो, यसमा पनि 4 हुने हो, सबैमा 4 हुने हो। यसको मतलब कहीं न कहीं टोटल 6 into 4 24 एक्जॉस्टिव सिचुएसन्स हुने हो तपाईसँग। मैले क्वेशन फ्रेम गर्न थाल्यो भने म 24 वटा क्वेशन बनाउन सक्छु फरक फरक सिचुएसनले राखेर। तर कतिपय सिचुएसन यस्तो हुन्छ इमिडिएटली भन्ने बित्तिकै कसैले हामीले भन्दै रिएक्ट गर्न सक्छ है। त्यही कुरा तपाईलाई यो लिस्टमा देखाउन खोजिरहेको छु है। एउटा सिचुएसनमा दुईटा फ्याक्टरको चेन्ज मैले समाते, त्यो दुईटा फ्याक्टरमा चार वटा सिचुएसन बन्यो, दुवै बढ्ने दुवै घट्ने, एउटा बढ्ने एउटा घट्ने, एउटा घट्ने अर्को बढ्ने। अब मानौ यो सिचुएसनको कुरा गरौँ, सेलिङ प्राइस बढ्यो, सेलिङ प्राइस बढ्यो भने मेरो सेल्स भोल्युम बढ्यो। हाइपोथेटिकल जस्तो लाग्छ नि, यसमा त ल अफ डिमान्ड छँदै छैन जस्तो लाग्यो। ल अफ डिमान्ड भएको भए तपाईँ सेलिङ प्राइस बढाउनुहुन्छ भने त सेल्स प्राइस घट्नु पर्ने। त्यसैले मैले इम्प्याक्टको लेख्दाखेरि यो प्र्याक्टिकली चाहिँ फिजिबल छैन यो कुरा, तर पनि थ्योरेटिकली यदि भइरहेछ भने के गर्नुपर्छ हामीले? यो सिचुएसनमा माथिको सिचुएसनमा सेल्स प्राइस पनि बढाइदिने, सेल्स भोल्युम पनि बढिहाल्यो। दो इट एपियर्स नट टु बी प्र्याक्टिकली पोसिबल बिकज यो ल अफ डिमान्ड को अगेंस्ट देखिरहेछ। बिकज हायर द प्राइस लोअर द डिमांड, तपाईले पढ्नु भएको छ बचपन से, जैसे डेबिट क्रेडिट का रूल पढ्यो न, डेबिट दिस क्रेडिट दिस, ऐसे ल अफ डिमांड भी मान्छेको दिमागमा यति फिट भइसकेको छ कि निद्रामा पनि त्यसले रिलेट गर्न सक्छ। त्यसले लेखेको छु अगेन्स्ट ल अफ डिमान्ड छ, त्यसैले प्र्याक्टिकली त्यति फिजिबल छैन कि। हाउएभर थ्योरेटिकली कुरा गर्ने हो भने म यो सिचुएसनलाई सेलिङ प्राइस बढ्नु र सेल्स भोल्युम घट्नुलाई आँखा बन्द गरेर पनि एक्सेप्ट गर्छु। यदि अरु फ्याक्टरमा चेन्ज छैन, माथि यो दुईटा फ्याक्टरमा चेन्ज भयो, प्राइस पनि बढाइदियो, भोल्युम पनि बढाइदियो भने के गर्नुहुन्छ? एकदम मजा से एक्सेप्ट गर्नुहुन्छ हैन?
तर प्र्याक्टिकली सम्भव छैन। त्यस्तै अर्को सिचुएसन छ, सेलिङ प्राइस घट्नु र सेल्स भोल्युम पनि घट्नु, यो त दोहोरो मार परिरहेछ हैन। नर्मली सेलिङ प्राइस घटायो भने सेल्स भोल्युम बढ्छ, त्यो लजिक तपाईले सुन्नु भएको छ नि हैन, त्यही लजिक सुन्नु भएको छ। सो त्यो लजिक यहाँ हुन त युज भइरहेछ नि, तर थ्योरेटिकली यस्तो भयो भने यस्तो सिचुएसनमा त चाँडैबाट नो भन्नुपर्छ, नो भाई ऐसा कोई प्रपोजल लेके मत आओ, तुमने प्राइस भी घटा दिया और वॉल्यूम भी घटा दिया। सो दैट इज हाउ आई एम रिलेटिङ इट, क्लियर है। ल थर्ड सिचुएसन, सेलिङ प्राइस बढ्यो सेल्स भोल्युम घट्यो, नर्मली ल अफ डिमान्डमा यही हुन्छ नि, हुन्छ कि हुँदैन? तपाईँ प्राइस बढाउनुहुन्छ भने डिमान्ड घट्छ, तर प्राइस कति बढाउनु र त्यसको अनुपातमा डिमान्ड कति बढ्यो घट्यो, त्यो कुराको लागि त्यो प्रोडक्टको आफ्नो प्राइस इलास्टिसिटी के छ त्यसले रिलेट गरिरहेको हुन्छ। यदि मैले 5% प्राइस बढाएपछि मेरो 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 चाहिँ 20% मेरो सेल्स डाउन भइहाल्छ भने यसको मतलब मेरो प्राइस इलास्टिसिटी हाई रहेछ। त्यस्तो सिचुएसनमा मैले प्राइस बढाउने काम गर्नुहुन्न, बल्कि प्राइस घटाउनेतिर दिमाग लगाउनुपर्छ। किनभने अलिकता प्राइस घटायो भने मेरो भोल्युम बढी बढ्छ। जसरी 10 रुपियाँ प्रॉफिट कमाउँछु, म 1 लाख युनिट बेच्छु, तर मैले 8 रुपियाँ यदि मैले प्रॉफिट कमाउने भन्ने बित्तिकै मैले 5 लाख युनिट बेच्न सक्यो भने यसको मतलब यता मैले 2 रुपियाँ मात्रै कम गरेँ, 20% मात्रै चेन्ज गरेँ, 400% मेरो सेल्स बढिहाल्यो। त्यसको मतलब मेरो प्रोडक्ट हाइली इलास्टिक छ। हाइली इलास्टिक सिचुएसनमा हामीले प्राइस बढाउनु भन्दा प्राइस घटाउनेतिर लगेर यदि भोल्युम इम्प्रुभ गर्न सकिन्छ भने त्यस्तो डिसिजनलाई बढी प्रायोरिटी दिन्छ। तर इभेन्चुअली तपाईले डिसिजनलाई सपोर्ट गर्नको लागि क्याल्कुलेसन त गर्नु नै हुन्छ, तर तपाईलाई कहीं न कहीं ब्याक अफ द माइन्ड थाहा हुन्छ यदि मेरो प्रोडक्ट हाइली इलास्टिक छ भने भाइ त्यसमा त सायद प्राइस बढाएपछि यदि धेरै नै सेल्स भोल्युम घट्यो भने सायद हामीलाई त्यो सिचुएसन एक्सेप्टेबल नहोला भन्ने कुरा ब्याक अफ द माइन्डले इमिडिएटली रिएक्ट गरिरहेको हैन। त्यसैले तपाई हेर्नुहुन्छ भने रिमार्क्समा मैले त्यही लेखेको छु कि प्राइस इलास्टिसिटी अफ द प्रोडक्ट इज द की इन द प्रोसेस अफ डिसिजन मेकिङ। बुझ्नुभयो यो पार्ट सबैले? बुझ्नुभयो? खै त कमेन्टै आएन त। बुझ्यो, ग्रेट। ल त्यसरी नै अर्को सिचुएसनमा जहाँ मैले सेलिङ प्राइस पर युनिट र फिक्स्ड कस्टको चेन्जेसलाई कोरिलेट गरिरहेको छु, मैले सेलिङ प्राइस पनि बढाएँ फिक्स्ड कस्ट पनि बढाएँ, अब के हुन्छ भन्नुस् त? यसले सेलिङ प्राइस पर युनिट बढाएँ र फिक्स्ड कस्ट पनि बढाएँ भने अब यस्तो सिचुएसन आइदियो भने हाउ विल यु डिसाइड है? हामी हेर्छौं कि मेरो सेलिङ प्राइस चाहिँ बढाएको हुनाले मेरो कति सेल्स बढ्यो त? अफ कोर्स सेलिङ प्राइस बढायो भने सेल्स बढ्छ नै, सेल्स अमाउन्ट बढ्छ नै नि। मेरो दुईटा फ्याक्टरमा सेलिङ प्राइस र फिक्स्ड कस्ट फ्याक्टरमा, यसको मतलब मेरो सेल्स भोल्युम कन्स्टेन्ट छ, मेरो भेरिएबल कस्ट कन्स्टेन्ट छ, सेम छ, मतलब जे पहिला थियो त्यो अहिले पनि छ, मात्रै मैले प्राइस बढाएको छु र त्यसले मेरो फिक्स्ड कस्टको पनि चेन्ज भइरहेछ। मेरो प्राइस पनि बढ्यो, प्राइस बढ्यो भने त अफ कोर्स सेल्स अमाउन्ट बढ्यो होला नि, भोल्युम यदि सेम छ भने। यतातिर मेरो फिक्स्ड कस्ट पनि बढ्यो, त मेरो डिसिजन केमा रिलेट गर्छ? मेरो सेल्स अमाउन्ट डेल्टा सेल्स लेखेको छु, सेल्स प्राइस पनि, त्यसले ध्यान दिनु होला। यदि मेरो डेल्टा सेल्स कति अमाउन्टले मेरो सेल्स बढेको छ र कति अमाउन्टले फिक्स्ड कस्ट बढेको छ, फिक्स्ड कस्टमा बढेको कुरा र सेल्स अमाउन्टमा बढेको कुरालाई यदि हामी कम्पेयर गर्न सक्यौं, यदि मेरो सेल्स अमाउन्ट बढेको छ इन कम्पेरिजन टु फिक्स्ड कस्टको इन्क्रिमेन्ट, मेरो लागि त्यो एक्सेप्टेबल प्रपोजल होला। तर मेरो सेल्स अमाउन्ट बढ्यो, जसरी कुनै प्रपोजल आयो, सर तपाईँ यसो गर्नुहोस्, एडभर्टिजमेन्ट 5 लाखको बढाइदिनुहोस् र 5 रुपियाँ तपाईँ सेलिङ प्राइस पनि बढाइदिनुहोस्। मैले ठिक छ 5 लाख मैले एडभर्टिजमेन्ट कस्ट बढाएँ र 5 रुपियाँ सेलिङ प्राइस बढाएपछि कति एक्स्ट्रा सेल हुन्छ त? उसले भने सर तपाईको सेल जुन पहिला भइरहेको थियो नि 400 युनिट, अब तपाईँ सेल्स भोल्युम त चेन्ज हुँदैन, तर त्यही 400 युनिट नै बेच्नुहुन्छ। अच्छा, त पहिला त मैले 400 युनिट बेच्दाखेरि 5000 को रेटमा बेचिरहेको थिएँ, अब 5 रुपियाँ बढाएको छु भने 5005 रुपियाँको रेटमा बेच्छु। मैले एक्स्ट्रा कति पाएँ त? त्यो 400 युनिटबाट 5 रुपियाँको त 2000 रुपियाँ पाएँ। 2000 रुपियाँ मैले सेल्स बढाएँ, तर मेरो फिक्स्ड कस्ट कतिले बढिहाल्यो? 5 लाखले बढिहाल्यो नि। म कसरी त्यसलाई एक्सेप्ट गर्छु? त्यसैले यहाँ चाहिँ क्लियरली रिलेट गर्न खोजिरहेको छौँ। माइन्डले यदि तपाईँको यो आन्सर रिमार्क्स नहेरिकन तपाईँ आफै पहिला रिएक्ट गर्नुहोस्, के होला त्यस्तो सिचुएसनमा? माइन्डले आफै आन्सर दिन्छ। अच्छा, यदि मेरो इन्क्रिमेन्टल सेल्स अमाउन्ट र इन्क्रिमेन्टल मेरो फिक्स्ड कस्ट मध्ये incremental sales amount is more than incremental fixed cost, then yes, I should accept this proposal.
तर incremental sales amount is small or less than incremental my fixed cost, then I should reject that proposal. क्लियर छ है? ल अर्को के प्रोपोजिसन आउन सक्ला कि सर सेलिङ प्राइस कम गरिदिनुस्, अलिकता सेलिङ प्राइस कम गरिदिनु भयो भने बढी तामझाम बढी एडभर्टाइजमेन्ट नगरे पनि तपाईँ त्यति युनिट्स बेच्न सक्नुहुन्छ। यसको मतलब म फिक्स कस्ट पनि घटाउने कुरा गरिरहेको छु, सेलिङ प्राइस पनि घटाउने कुरा गरिरहेको छु। यसमा डिक्रिजको कुरा भयो। त सेलिङ प्राइस घट्यो भने प्राइस डिक्रिज हुन्छ, सेल्स एमाउन्ट डिक्रिज हुन्छ। कति सेल्स एमाउन्ट डिक्रिज भयो र कति फिक्स्ड कस्ट डिक्रिज भयो। त फिक्स्ड कस्टमा भएको डिक्रिज सेल्स एमाउन्टमा भएको डिक्रिज भन्दा बढी छ भने त्यसलाई एक्सेप्ट गर्छु। तर फिक्स्ड कस्टमा डिक्रिज जति भएको छ त्यो भन्दा बढी मेरो सेल्स एमाउन्टमा डिक्रिज भइहाल्यो भने म रिजेक्ट गर्छु। त्यही हेर्नुस् यहाँ डेल्टा सेल्स भनेको डिक्रिज इन सेल्स र डिक्रिज इन फिक्स्ड कस्ट। डिक्रिज इन फिक्स्ड कस्ट मेरो बढी छ एज कम्पेयर टु डिक्रिज इन सेल्स एमाउन्ट, डिक्रिज इन सेल्स एमाउन्ट भन्दा डिक्रिज इन फिक्स्ड कस्टमा कति घटेको छ त्यो यदि बढी छ सेल्स एमाउन्टमा घटेको भन्दा म एक्सेप्ट गर्छु र भाइस वर्सा छ भने रिजेक्ट गर्छु है। क्लियर? थर्ड सिचुएसन हेर्नुस्, यसमा मेरो सेलिङ प्राइस पर युनिट बढ्यो र फिक्स्ड कस्ट घट्यो। यसमा भन्नु त बुरा, यसमा कुनै क्याल्कुलेसन गरिराख्नु जरुरी छ? यो सिचुएसन त भनेको त यस्तो सिचुएसन हो भने आँखा बन्द गरेर निदाएकोमा कसैले भन्यो भने हाँसी हाँसी भन्छु अरे क्यों नहीं, जल्दी जाओ फटाफट इम्प्लिमेन्ट गरौँ। त्यो सिचुएसन होइन यो। एकातिर मेरो फिक्स्ड कस्ट पनि घटिरहेछ, अर्कोतिर सेलिङ प्राइस बढाउने कुरा गरिरहनु भएको छ। सेलिङ प्राइस बढ्यो भने के हुन्छ? मेरो सेल्स एमाउन्ट बढ्छ। फिक्स्ड कस्ट घट्यो भने त्यसले अझै फेरि प्रॉफिट बढाइदिन्छ। मैले त दोहोरो प्रॉफिट बढाउने अपर्च्युनिटी पाइरहेछु नि। त्यसमा म क्याल्कुलेसन गर्नतिर जान्छु। यस्तो प्रपोजल एकदम क्विकली आँख बन्द करके भी प्रपोजल का डिसिजन देना है। अर्को यसकै अल्टरनेट सिचुएसन हेर्नुस्। एकातिर उसले भनिरहेछ कि सर सेलिङ प्राइस घटाइदिनुस्, सँगसँगै भनिरहेछ सर फिक्स्ड कस्ट बढाइदिनुस्। हुन त लाग्छ यो अलिकता प्र्याक्टिकली सम्भव छैन, तर यस्तो कुनै प्रपोजल या यस्तो कुनै सजेसन आयो भने त्यो सजेसन सुन्न पनि हामी र त्यो सुन्न पनि हामी तयार हुन्छौँ। त्यो सजेसनमा हामीले क्याल्कुलेसन गर्नु पनि निरर्थक हुँदैन। एकातिर तिमी भनिरहेछ सेलिङ प्राइस घटाइदियो, अर्कोतिर फिक्स्ड कस्ट बढाइदियो, डबल डबल मार करने की बात कर रहे हो। इसलिए इमिडिएटली रिजेक्ट गरिदिन्छु। क्याल्कुलेसन पनि किन गर्नु पर्यो यार यसको लागि। विवेकको क्वेसन छ फिक्स्ड कस्ट बढी हुँदा सेल्स भन्दा एक्सेप्ट गर्ने एकपल्ट फेरि सर। ओके हैन, फिक्स्ड कस्ट बढी हुँदा हेर्नुस् तपाई डेल्टाको मतलब बढी न सोच्नुस् के, यो एरोसँग रिलेट गर्नुस्। सेलिङ प्राइस बढ्नुको मतलब डेल्टा सेल्स बढेकै हुन्छ नि। सेलिङ प्राइस घट्नुको मतलब डेल्टा सेल्स मिन्स डिक्रिजलाई इन्डिकेट गरिरहेछ। तो सायद त्यसबाट तपाई कन्फ्युज भइहाल्नु भयो कि सेलिङ प्राइस कसैको बढ्यो र सेल्स वॉल्यूम सेम छ, मतलब 400 यूनिट बेच रहे थे अभी भी 400 बेचेंगे, लेकिन पहले 5000 के रेट में बेच रहे थे अभी 4000 के रेट में बेचेंगे, तो आपको सेल्स अमाउंट घटेगा ना। तो डेल्टा सेल्स का मतलब यहाँ घटता हुआ दिख रहा है, यहाँ डेल्टा सेल्स का मतलब बढ़ता हुआ दिख रहा है। सो बढेको सेल्स र बढेको फिक्स कस्ट, बढेको सेल्स बढेको फिक्स कस्ट भन्दा बढी छ भने एक्सेप्ट गर्छौं, बढेको सेल्स फिक्स कस्ट भन्दा कम छ भने रिजेक्ट गर्छौं। घटेको सेल्स घटेको फिक्स कस्ट, तो घटेको सेल्स भन्दा फिक्स कस्ट घटेको पोर्सन बढी छ भने यसलाई एक्सेप्ट गर्छौं। घटेको फिक्स कस्ट घटेको सेल्स भन्दा जति सेल्स घटेको छ त्यो बढी अमाउन्टको सेल्स घटेको छ र कम अमाउन्टको फिक्स घटेको छ भने यसलाई रिजेक्ट गर्छौं। क्लियर छ विवेक? ओके, सो डेल्टालाई तपाई रिलेट गर्नुस् इन्क्रिज र डिक्रिज सँग। त्यो इन्क्रिज डिक्रिज कहाँबाट? यो साइन यो सिम्बलबाट रिलेट गर्नुस्। ठाउँ पनि कम थियो, मैले सिधा यहाँ लेख्न त सक्थे इफ इन्क्रिज सेल्स इन्क्रिमेन्टल इन सेल्स इज ग्रेटर देन इन्क्रिमेन्टल इन फिक्स्ड कस्ट एक्सेप्ट म लेख्न सक्थे, तर मैले नलेखेको कारण पनि के छ, ठाउँ पनि कम छ। तपाईले अलिकति दिमाग त लगाउनु पर्यो नि एक्स्ट्रा। जनताहरू कति थोरै हुन्, रोमान्टिक वेदर लागेको हो कि? ओह माय गॉड, व्हाट आर यू सेइङ? कतिपय हाम्रा साथीहरूलाई यस्तो पनि हुँदो रहेछ नि, वीडियो आ ही जाएगा, चलो भाई सुन लेंगे, वहां पे भी वही भाषा सुनना है, वही शब्द सुनना है हैन? त्यसै भएर होला। त्यसैले आफूमा ध्यान राख्नुस्, जनताहरू
फर्किन्छन्, जनकारहरूले आफ्नो काम गर्छन् है। सो त्यसरी यो 6 का 6 सिचुएसन्स तपाईहरुले मज्जाले पढ्न सक्नुहुन्छ होला। त्यही अनुसारको पहिला यो रिएक्सन हेर्नु भन्दा पहिला आफै सोच्नुस्, त्यसपछि त्यसलाई चेक गर्नुस् त। आँखा बन्द गरेर सोच्नुस्, अच्छा यो भयो भने यो हुन्छ, हेर्नुस् रिमार्क्स। यस, दिस हाउ यु शुड बी sharpening your mind in the sense that yes, you are now on a right path of CVP analysis. Clear sir? सबै छ? क्लियर छ? क्लियर छ? अब सबैलाई गर्न सक्नुहुन्छ? ग्रेट है। किनभने त्यो एक एक सिचुएसन हेर्दै र त्यसको रिमार्क्स जुन छ त्यसलाई नहेरिकन पहिला आफ्नो डिमान्डमा आफै तपाईँ सोच्नुस् यो भयो भने के गर्नु। मानौ न यहाँ मैले भने मेरो भेरिएबल कस्ट पर युनिट बढाइदिने र सेल्स भोल्युम घटाइदिने। अरे भाइ यो त दोहोरो नुक्सान भएन? एक त पर युनिट कस्ट पनि बढाइदिनु भयो र सेल्स भोल्युम पनि घटाउने कुरा गर्नुहुन्छ। यस्तोमा दिमाग लगाउनु जरुरी छ र क्याल्कुलेसन पनि गर्नु जरुरी छ र यतिकै इमिडिएटली रिजेक्ट गर्ने सिचुएसन छ नि। जबकि अर्को प्रोपोजिसन हेर्नुस्, भेरिएबल कस्ट पर युनिट घटाइदिने, सेल्स भोल्युम बढाइदिने, यो त दुवैतिरबाट फाइदा हुने कुरा भयो। त्यसलाई त इमिडिएटली एक्सेप्ट गर्नुपर्छ। सो दैट इज हाउ आई हैव रिटन माई रिमार्क्स कन्सिडरिङ इट। एट द सेम टाइम मैले धेरै कुराहरुमा ब्ल्याङ्क छोडिदिएको छु। तपाईँ आफै सोच्नुस् र आफै भन्नुस् के गर्ने, यस्तो डिसिजनलाई एक्सेप्ट गर्ने कि नगर्ने। मानौ तीनवटा फ्याक्टरको कुरा गरौँ, चारवटा मध्ये तीनवटा फ्याक्टर भएको सिचुएसनमा टोटल कतिवटा कम्बिनेसन बढ्ला? 4 कम्बिनेसन मात्रै बन्छ। तर हरेक कम्बिनेसनमा फेरि हेर्नुहुन्छ भने इन्क्रिज र डिक्रिजले गर्दाखेरि 6 अझै कम्बिनेसन बन्छ नि। जसरी 2 × 2 × 2 8 भयो नि, 8 वटा सर्कमस्टान्सेस भयो। प्रोबेबिलिटी पढ्नु भएको छ भने 4 × 8 32 वटा सर्कमस्टान्सेस बन्यो यसमा। त्यो तपाईँ हेर्न सक्नुहुन्छ होला। 1 2 3 4 है। तपाईहरुले कसरी कोरिलेट गर्नुहुन्छ गर्नुहुन्न, तर मलाई म्याथमेटिक्स त अलिकता आउँछ है। तपाईहरुले पनि सिक्नु नै भएको होला। 4 बाट 3 वटा फ्याक्टर लिनु पर्ने भने 4 फ्याक्टोरियल 4c3 दैट वुड बी 4। अब जुन 3 लिन्छौं भने 3 वटा फ्याक्टर छ, सबैमा 2 वटा साइड छ। त्यसको मतलब 2 × 2 × 2 8 भयो। टोटल कति कम्बिनेसन भयो? 8 × 4 32 कम्बिनेसन। 32 वटा सिचुएसन्स हामीसँग आउँछ अर्को केसमा। हरेक केसमा रिमार्क्स लेखिराख्नु भन्दा र तपाईले पनि आँखा बन्द गर्नुस्, सिचुएसन्स हेर्नुस् र भन्नुस्। जसरी मानौ यो कुरा आउने, सेल्स भोल्युम पनि बढ्नु, भेरिएबल कस्ट पर युनिट पनि बढ्नु र सेलिङ प्राइस पर युनिट पनि बढ्नु। यो सिचुएसन आयो भने तपाई के गर्नुहुन्छ? कस्तो डिसिजन दिनुहुन्छ? कस्तो डिसिजन दिनुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ? सबैले भन्ने चाहिँ एक्सेप्ट गर्छु भनेर। सेलिङ प्राइस इज ग्रेटर देन भेरिएबल कस्ट छ भने एक्सेप्ट गर्ने है। डेल्टा एसपी इज ग्रेटर देन डेल्टा भिसी एक्सेप्ट गर्ने। अब यो तीनवटा फ्याक्टर मध्ये सेल्स भोल्युम बढ्ने कुरा भनिरहेछ भने हामी यतातिर त अहिले ध्यानै नदिउँ। अब दुईटा कुरामा हेरौँ, मेरो भेरिएबल कस्ट बढेको छ, मेरो सेलिङ प्राइस पनि बढेको छ। तर मेरो सेलिङ प्राइसमा जति अमाउन्ट हामीले बढाएको छौं त्यो भन्दा भेरिएबल कस्टमा बढाएको अमाउन्ट यदि कम छ भने कन्ट्रिब्युसन पनि तपाईको इम्प्रुभ हुने भयो। सो सिम्पल हामीले के हेर्छौं, उले भने सर 2 रुपैयाँ का मानौ जसरी हाम्रो यही स्मार्ट स्टप्स लिमिटेड की कुरा गर्ने हो भने हामी 3000 रुपैयाँ भेरिएबल कस्ट भएको स्मार्ट स्टपलाई 5000 मा बेचिरहेको थियौ है भनिरहेको थियौ। अब मानौ हामीले कस्तो एउटा प्रपोजल लिएर आयौं कि सर यसमा अलि हाई क्वालिटीको सामान लगाइदिनु न, एउटा हाई क्वालिटीको सामान लगाइदिनुस्, त्यसको कारणले तपाईको 500 रुपैयाँ भेरिएबल कस्ट बढ्यो। पहिला 3000 रुपैयाँ भेरिएबल कस्ट पर युनिट थियो, अब 3500 रुपैयाँ भेरिएबल कस्ट पर युनिट हुनुभयो। तर हाई क्वालिटी भएपछि कस्टमरले बढी पनि त पेमेन्ट गर्छ नि। कस्टमरले अब त्यो 5000 को ठाउँमा 6000 पेमेन्ट गर्न तयार भयो। अब यो सिचुएसन आयो भने र मेरो सेल्स भोल्युम पनि बढ्यो, त सेल्स भोल्युम बढे पनि मेरो डिसिजन मेकिङ को लागि त्यो सेल्स भोल्युम बढेको हुनाले त्यसलाई कन्सिडर गरिराख्नु अहिले जरुरी देखिदैन। हामी मात्रै डिसिजन लिँदाखेरि के को बेसमा लिन सक्छौं? बिकज these are increasing, यो भेरिएबल
यो सेल्स भोल्युम इन्क्रिज गरिरहेको सिचुएसन भएको हुनाले यो चारवटा पार्टमा हाम्रो डिसिजन मोरलेस यही दुईटाबाट कन्क्लुड हुन सक्छ जुन तपाईहरुले सही लेख्नुभयो। यदि सर सेलिङ प्राइस पर युनिटको चेन्जेस डेल्टा लेख्नु जरुरी छ। महेश तपाईले भन्नुभयो सर एसपी इज ग्रेटर देन बीसी। नो, डेल्टा भनेपछि इन्क्रिमेन्टल एसपी इज ग्रेटर देन इन्क्रिमेन्टल भेरिएबल कस्ट, देन यु शुड एक्सेप्ट इट, बिकज अन अदर साइड सेल्स भोल्युम त बढेकै छ। तर मानौ मेरो सिचुएसन यो भयो कि मेरो भेरिएबल कस्ट घट्यो र सेलिङ प्राइस पनि घट्यो। अब यहाँ डेल्टा भेरिएबल कस्ट मतलब घटेको पोर्सन अफ भेरिएबल कस्ट भन्दा सेलिङ प्राइस कम घटेको छ भने तपाईं एक्सेप्ट गर्नुहुन्छ। बुझ्नु भएन? यो सिचुएसन हेर्नुस्, भेरिएबल कस्ट पर युनिट बढेको छ र सेलिङ प्राइस पर युनिट घटेको छ भन्नुस्, यो सिचुएसन तपाईं एक्सेप्ट गर्नुहुन्छ? यो पार्ट भनिरहेको छु, यो पार्ट तपाईं भनिरहेको छु। ओके ओके महेश, यो थर्ड पार्ट है, सेल्स भोल्युम बढ्नु, भेरिएबल कस्ट घट्नु र सेलिङ प्राइस पनि, भेरिएबल कस्ट बढ्नु र सेलिङ प्राइस घट्नु। मानौ जस्तै यही सिचुएसनमा, यो स्मार्ट स्टप्स को सिचुएसनमा मैले सेलिङ प्राइस 5000 को ठाउँमा 4800 गर्थे, 4800 गर्थे। पहिला चाहिँ यही ध्यान दिनुस् है, यतातिर ध्यान दिनुस्। पहिला 5000 थियो, 3000 थियो, भेरिएबल कस्ट 2000 कन्ट्रिब्युसन आइरा। अब यसलाई मैले घटाइदिए 4800 गर्थे, यसलाई मैले बढाइदिए 3200 गर्थे। अब यो कति हुन आयो? 1600 हुन आयो। है यो सिचुएसन छ, यही सिचुएसनको कुरा गरिरहेका छौं हामीले। तर यो हुँदाखेरि म 400 स्टक बेचिरहेको थिएँ, यो हुँदाखेरि म 600 स्टक बेच्न थालेँ। किन सेल्स भोल्युम पनि त बढेको छ नि, 400 बाट 600 भएको छ। यो सिचुएसनमा के गर्नुहुन्छ? यो सिचुएसनमा क्याल्कुलेट गरेर हेर्नु पर्यो प्रोफिटेबिलिटी बढिरहेछ कि छैन। किनभने यतिकै यसलाई ध्यान राखेर यतिकै यसको बेसिसमा यदि मैले डिसिजन दिन सुरु गर्यो भने दैट वोन्ट बी एप्रोप्रिएट। किनभने कसैले के भन्छ सर कन्ट्रिब्युसन पोइन्ट त घटेको छ, तर पर युनिट घटे पनि मेरो टोटल युनिट्स को सेल यदि बढिरहेछ भने यहाँ म 1600 into 600 युनिट बेच्छु र यति ओभरअल कन्ट्रिब्युसन पाउँछु। यहाँ 2000 into 400 युनिट्स बेच्छु, यति ओभरअल कन्ट्रिब्युसन बनाउँछु। सो मेरो डिसिजन के हुनु पर्यो? टोटल कन्ट्रिब्युसन मार्जिन को डेल्टा यदि ग्रेटर देन 0 छ, मतलब चेन्जेस, डेल्टा भनेको चेन्जेस, पहिला 8 लाख रुपैयाँ थियो, अब 9,60,000 छ। तो के गर्छु म? यो यसको चेन्जेस हेर्छु र मानौ यो नयाँ कन्ट्रिब्युसन अमाउन्ट छ, यो पुरानो कन्ट्रिब्युसन अमाउन्ट छ। तो डेल्टा कन्ट्रिब्युसन अमाउन्ट यदि ग्रेटर देन 0 छ भने एक्सेप्ट गर्छु म, यदि लेस देन 0 छ भने रिजेक्ट गर्छु। हुन सक्थ्यो होला नि, मानौ 600 को ठाउँमा 500 युनिट मात्रै भयो, अनि के हुन्छ भन्नुस्? 500 युनिट मात्रै भएको भए 8 लाख रुपैयाँ नै हुन्थ्यो। सो पहिला पनि 8 लाख, अहिले पनि 8 लाख। अब के गर्नुहुन्छ? इन्डिफरेन्समा छु। तपाई के भन्नुहुन्थ्यो होला? सर वी आर इन इन्डिफरेन्स, यो गरे पनि प्रोफिटेबिलिटीमा कुनै फरक पर्दैन, चलो जी सुरु किया जाए। त बरु मलाई मेरो बिजनेस बढिरहेछ, प्रॉफिट ठिकै सेम भए पनि यदि प्रॉफिट बढिरहेछ भने म भन्छु ठीक छ, ल गरौँ, एकचोटी इम्प्लिमेन्ट त गरेनौ, एकचोटी जब कस्टमर बेस बढिहाल्यो भने पछि फेरि प्राइस चेन्ज गर्न सकिन्छ कि भनेर सोचौला। अहिले सायद सेम सिचुएसनमा पनि म एक्सेप्ट गरिहाल्छु, तर म इन्डिफरेन्स छु। यदि प्रॉफिटलाई ध्यानमा राख्ने हो भने आई एम इन इन्डिफरेन्स सिचुएसन, चाहे तपाई प्रपोजल यो राख्नु, सेम मेन्टेन गर्नुस् या चेन्ज। तर मैले यो भने 480 भइदियो भने यसले गर्दा तपाईको यो डेल्टा लेस देन 0 भइहाल्छ नि, नेगेटिभमा आइहाल्छ नि, त्यसले त रिजेक्टै गर्नुपर्छ। क्लियर? सो त्यसरी यो सिचुएसन्सहरु फ्रेम गरिएको छ यो तपाईको नोटमा, ह्यान्ड्स आउटमा, र तपाईहरुले बढी होइन मात्रै आँखा बन्द गरिकन सिचुएसन्सहरुलाई बुझ्ने र तपाईले आफै कोरिलेट गर्ने। अच्छा यसको लागि त मैले पुरै कन्ट्रिब्युसन मार्जिन क्याल्कुलेट गर्नुपर्छ दुवै सिचुएसनमा, अनि निकाल्न सक्छौं। यसको लागि त पुरै निकाल्नु पनि पर्दैन, इमिडिएटली म रिएक्ट आन्सर दिन सक्छु, इमिडिएटली कन्क्लुड गर्न सक्छु। त्यो सोचेर यो सबै पार्ट तपाईहरुले डिस्कस गर्नु, गरेर आउनु होला। डिस्कस त के भन्नु, तपाईहरुले गरेर आउनु होला। माइन्डमा एउटा एक्सरसाइज, माइन्ड जिम गर्नु पर्यो, दिमागलाई अलिकति चलाउनु पर्यो।
है ठिक छ ल टेक केयर आजको लागि यतिकै राखौं बाई